पचहत्तर साल ऋण सहकारी संस्था को पंद्रह वार्षिक धान सभा विधिवत रूपले सुचारू हुन गइरहेको हुनाले यत्र तत्र छरिरहनु भएका तमाम जनसेवा बच्चा तथा ऋण सहकारी संस्थाका शेर सदस्य आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू यस मञ्चमा राखिएका बेन्चमा आएर आफ्नो उपस्थिति जनाइदिनु हुनको लागि म पुनश्च हार्दिक अनुरोध गर्न चाहन्छु। यस पन्ध्रौँ वार्षिक साधारण सभाको सभापतित्व गरिदिनु हुनको लागि म यस संस्थाका अध्यक्ष श्री रामकुमार बगोटीज्यूलाई आज यस सब पन्ध्रौँ वार्षिक साधारण सभाको सभापतित्व गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। सभापतिको आज्ञा अनुसार म यो कार्यक्रमलाई अपचार रूपले अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो जनसेवा बचत तथा ऋण सहकारी संस्था चौधौँ वसन्त पार गर्दै पन्ध्रौँ वसन्तमा प्रवेश गरेको उपलक्ष्यमा यस संस्थाका संस्थापक तथा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सुनका पूर्व कोषाध्यक्ष आज यस कार्यक्रमका प्रमुख अतिथि श्री नानीबाबु रातोगीज्यूलाई प्रमुख अतिथिको आसनग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसनग्रहण गरिदिनुको लागि गोल्डेन लाइफ बचत तथा ऋण सहकारी संस्था प्रतिनिधि आजका विशेष अतिथि श्री शङ्कर बहादुर कार्कीलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आजका विशेष अतिथि यस संस्थाका संस्थापक सदस्य पनि हुनुभएको कुरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि निवर्तमान गाविस अध्यक्ष तथा यस संस्थाका संस्थापक बुद्धिजीवी श्री कृष्ण मार्मुला थोकीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि ओखलढुङ्गा जिल्ला कर्जा उपसमितिका सचिव श्री हरिप्रसाद विटेलज्यूलाई विशेष अतिथि आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गराउने क्रममा लिखु गाउँपालिका सहकारी संस्थाका कर्मचारी श्री ओम प्रकाश तामाङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिखु गापा वडा नम्बर दुईका वडा अध्यक्ष श्री रामहरि बुढाथोकीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। उहाँ अहिले यस मञ्चमा आइपुग्नु भएको छैन, उहाँको उपस्थित पश्चात फेरि आसन ग्रहण गराउनेमा प्रतिबद्धता गर्दै अतिथि आसन ग्रहण गराउने क्रममा म अगाडि बढ्न गइरहेको छु। त्यसै गरी अतिथि आसन गरिदिनुको लागि म लिखु गाउँपालिका कर्मचारी कमल छिरेलज्यूलाई यस मञ्चमा आई अतिथि आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमालेका प्रतिनिधि श्री तिलबहादुर खत्रीज्यूलाई यस मञ्चमा आई अतिथि आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यो संस्था आफैमा कहीँ अन्तबाट
त्यस्तो कुनै आएर सञ्चालन हुने विधि होइन। यो हाम्रो शेयर सदस्यको एक एक रुपियाँ एक एक सय पापन सय जति हुन्छ यहाँ ढिकुटीमा जम्मा गर्ने, त्यसैलाई नै यो सञ्चालक समितिले एउटा पारदर्शी ढङ्गले तपाईँहरू माझमा ऋण लगानी गर्ने र त्यसबाट उठाएको रकमले फेरि यहाँ ढिकुटी भर्ने, यी दोहोरो परिमार्जक कुराहरूलाई यहाँले कहिले पनि नबिर्सिदिनु हुन म हार्दिक विनम्रता अनुरोध गर्छु। केही केही यो सदस्यजीवहरूले लाने बेलामा विभिन्न खालको बहाना अनेक गरेर आएर यहीँ गाउँको हो गरिहाल्छ म यस्तो भनेर लाने, त्यसपछि पटक पटक उहाँलाई फोन सम्पर्क चिठी पठाउँदा अनेक गर्दा यहाँ आउँदै नआउने बानी पाउनु भएको साथीहरू हुनुहुन्छ, त्यो नाम अहिले वाचन गर्न चाहन्न, उहाँलाई केही समय अझै हामी हो। 14 वसन्त पार गर्दै 15 वसन्तमा प्रवेश गरेको उपलक्ष्यमा हामी संस्थाको आजको वार्षिक उत्सव कार्यक्रमको उद्घाटनमा अगाडि बढ्नेछौँ। ल उद्घाटन गरिदिनको लागि म यो खुल्ला सत्रको कार्यक्रमको उद्घाटन ब्यानरबाट उद्घाटन गरिदिनको लागि म आजका प्रमुख अतिथि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका पूर्व कोषाध्यक्ष गोल्डेन बचत तथा ऋण सहकारी संस्थाका आजका विशेष अतिथि शङ्कर बहादुर कटवाल त्यसै गरी कार्की आजका विशेष अतिथि निवर्तमान अध्यक्ष तथा बुद्धिजीवी कृष्णबहादुर बुढा थोकी र जिल्ला कर्जा उपसमितिका सचिव श्री हरिप्रसाद लुइटेलज्यूबाट ब्यानर तथा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जनसेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15 वार्षिक सारसभा उद्घाटन भएको घोषणा गर्दछु। हामीले उद्घाटन समारोहमा हामी प्रवेश गरिकै सकेका छौँ। जोरदार तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले प्रज्वलन भइरहेको छ, यहाँहरूको गडगडान तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध। खोइसङ्कर दाई आउनु न तपाईँ भयो ए अर्को अध्यक्ष तपाईँको ल पूर्व पश्चिम यहाँहरूलाई देश सत्कर्मीहरूलाई जुग जुगै सम्म रहने हाम्रो स्वागतम जुग जुगै सम्म रहने हाम्रो स्वागतम स्वागत गर्दछौँ फुलेको फुलले स्वागत गर्दछौँ अबिरको धुलोले स्वागत गर्दछौँ सुसदिलले स्वागत गर्दछौँ सुसदिलले पूर्व पश्चिम उत्तर दक्षिण यहाँहरूलाई बचत गर्नेहरूलाई जुग जुगै सम्म रहने हाम्रो स्वागतम जुग जुगै सम्म रहने हाम्रो स्वागतम पहिलो स्वागत गर्छौँ मान्यजनहरूलाई दोस्रो स्वागत गर्छौँ अतिथिहरूलाई तेस्रो स्वागत गर्दछौँ उपस्थित सबैलाई एक वर्षभित्र के प्रगति भए के गर्ने भावी लक्ष्यहरू छन् त्यो तपाईँहरू सामु सुनाउनको लागि यस सहकारी संस्थाका सचिव शङ्कर कुमार भण्डारीज्यूलाई यस मञ्चमा आएर आफ्नो प्रतिवेदन वाचन गरेर सुनाइदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद यस संस्थाका सञ्चालक समितिका सदस्य
श्री पुष्पबहादुर खड्काज्यूलाई हामी यस संस्थाको 15 वार्षिक साधारण सभा मनाउन गई सभ्य र भव्य रूपले मनाउन गइरहेका छौँ। उक्त अवसरमा म जनसभा बचत तथा ऋण सहकारी संस्थाको हैसियतले यहाँहरूसँग यो संस्थामा भइरहेका गतिविधि सम्बन्धी यसको प्रगति सम्बन्धी विवरण आज यस कार्यक्रममा प्रस्तुत गर्नुपर्ने भएकोले म यहाँहरूसँग आफ्नो प्यारो संस्थाको प्रगति प्रतिवेदन सुनाउने अनुमति चाहन्छु। जय बचत जय सहकारी समृद्ध कलबुङमा हाम्रो पहिचान घर घरमा सदस्यता विस्तार हाम्रो अभियान भन्ने मूल नाराका साथ आज हामी हाम्रो संस्था जनसेवा बचत तथा ऋण सहकारी संस्थाको 15 वार्षिक साधारण सभा मनाउन गइरहेका छौँ। समस्त उपस्थित महानुभावहरूमा मेरो हृदयदेखि नै यहाँहरूको उपस्थितिलाई मुरी मुरी धन्यवाद दिँदै म आफ्नो प्रतिवेदन वाचन गर्न अगाडि बढिरहेको छु। श्री जनसेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेड साबिक सिंहदेवी 8 हाल लिखु गाउँपालिका वार्ड नम्बर 2 14 वार्षिक साधारण सभा 2078 पौष 17 गतेका दिन सञ्चालक समितिका सचिव श्री शङ्कर कुमार भण्डारीबाट प्रस्तुत गरिएको संस्थाको प्रतिवेदन 2077-78 समृद्ध ओखलढुङ्ग हाम्रो पहिचान घर घरमा सदस्यता विस्तार हाम्रो अभियान भन्ने मूल नाराका साथ यस संस्थाको 15 वार्षिक साधारण सभा तथा साधारण सभाका सभापति महोदय प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू तथा अतिथिज्यूहरू निर्वाचित जनप्रतिनिधिज्यूहरू साथै सञ्चालक संस्थाका पूर्व सञ्चालक समितिका विभिन्न अहोदामा रहेर जिम्मेवारी वहन गर्नुहुने पूर्व सञ्चालक समितिका सहकर्मीहरू तथा यस गरिमामय सभामा आफ्नो संस्थाको नीति तथा कार्यक्रमको जानकारी लिनको निमित्त उपस्थित सेयर सदस्य महानुभावहरू सञ्चालक समितिका पदाधिकारीज्यूहरू लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू सल्लाहकार समितिका संयोजक तथा सदस्यज्यूहरू ऋण अनुमोदन समितिका संयोजक तथा सदस्य मित्रहरू अन्य उपसमितिका संयोजक तथा सदस्यज्यूहरू यस गरिमामय सभामा हाम्रो निमन्त्रणलाई स्वीकार्दै पाल्नुहुने छिमेकी सहकारी संस्थाका प्रतिनिधिज्यूहरू यस सभालाई सभ्य र भव्य रूपमा सफल पार्नका निमित्त उपस्थित हुनुहुने विभिन्न राजनैतिक दलका प्रतिनिधिज्यूहरू विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू अन्य प्रतिष्ठित महानुभावहरू यस संस्थाका बाल बचत कर्ता आमा समूह महिला सञ्जाल सामुदायिक वन क्लब शिक्षक शिक्षिका विद्यार्थी भाइ बहिनी तथा शुभेच्छुक शुभचिन्तकहरूमा हार्दिक स्वागतका साथै सञ्चालक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। अध्यक्ष महोदय, अब म यस जनसेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको पृष्ठभूमिको बारेमा अवगत गराउने अनुमति चाहन्छु। यस संस्था स्थापनाको लागि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका वर्तमान कोषाध्यक्ष श्री नानीबानी बुढाथोकीको सक्रिय सहभागितामा मिति 2063 साल असोज 13 गतेका दिन स्थापना भई 2063 साल पौष 14 गतेका दिन राष्ट्रिय सहकारी विभागका टोलीद्वारा ओखलढुङ्गा जिल्लाको पहिलो दर्ता नम्बर 01 डिभिजन सहकारी कार्यालय उदयपुरमा दर्ता भई हाल लिखु गाउँपालिका वडा नम्बर 2 अवस्थित र यी छिमेकी वार्ड 1, 3 र चम्पादेवी गाउँपालिकाका 6, 7, 8, 9 र 10 वार्डहरूलाई आफ्नो कार्यक्षेत्र बनाउँदै कार्य सञ्चालन गर्दै लैजाने कुरा अवगत गराउन चाहन्छु। अध्यक्ष महोदय, अब म यस संस्थाको 15 वार्षिक साधारण सभा तथा सभाका सदस्यहरूलाई यस संस्थाको सञ्चालक समितिको निर्णय अनुसार विगत वर्षहरू जस्तै यस वर्ष पनि तपसिल बमोजिमका शीर्षकहरूमा तपसिल बमोजिमका व्यक्तित्वहरूलाई सम्मानित गर्ने तथा सम्मान तथा पुरस्कार समिति छनौट समितिको निर्णय अनुसार यस वर्ष पनि पुरस्कार शीर्षकहरू निम्न अनुसार रहेका छन्। 1 ज्येष्ठ पुरुष, 1 महिला 1, 2 नियमित बचतकर्ता पुरुष 1 महिला 1, 3 अश्रेणी 1 जना,
चार अपंग सदस्य एकजना, संचालक समितिबाट नियमित बैठकमा उपस्थित हुने एकजना, एसई उत्कृष्ट एकजना, आधारभूत तहमा अध्ययनरत बाल बचतकर्ता छात्र एक, संस्थाका समूहमा नियमित बचत गर्ने समूह एक, संस्थाबाट बढी सेयर खरिद गर्ने सदस्य एक, उत्कृष्ट व्यवसायी एक। हामीले यस वर्ष पनि पुरस्कार तथा सम्मानमा लाई निरन्तरता दिएका छौँ। अध्यक्ष महोदय, यस संस्थाको प्रथम चरणदेखि वर्तमान अवस्थासम्म आउँदा संस्था आर्थिक रूपले सबल बनाउँदै अगाडि बढाउने क्रममा 2078 साल पौष 17 गते हुने साधारण सभामा सदस्य बने बापत प्रवेश शुल्क छुट गरेको मिति दर्ता रेकर्ड अनुसार महिला 399, पुरुष 546, समूह 6, बाल बचत 335 गरी जम्मा 1218 सदस्य रहेको अवगत गराउन चाहन्छु। साथै यस संस्थामा सदस्य बन्न इच्छुक महानुभावहरूलाई मिति 2078 साल पौष 1 गतेदेखि आज पौष 17 गतेसम्म प्रवेश शुल्कमा छुट गरिएको विवरण अवगत गराउन चाहन्छु। यसै कार्यक्रम अन्तर्गत लिखु एक निवासी स्वर्गीय गोविन्द बहादुर कार्की र लिखु दुई निवासी स्वर्गीय गायत्री माया खत्रीको मृत्यु पश्चात दिइने शशुकोष बापतको रकम रु 10,000 13 पुण्यतिथिको अवसरमा दिन संस्थाबाट प्रदान गरिएको कुरा अवगत गराउन चाहन्छु। प्रिय मित्रहरू, यहाँहरूले यो कुरालाई अलिकति अप्ठ्यारो भाषाले बुझिदिनु भयो होला, म यसलाई अलिकति फराकिलो भाषामा अवगत गराउन चाहन्छु। अब यो सदस्य सुरक्षा कोष, हामीले सदस्यताको मृत्यु पश्चात यो अहिले हाम्रो आर्थिक प्रतिवेदनमा यहाँहरू जोडिनेछ र सदस्यको मृत्यु पश्चात उसले जम्मा गरेको रकमको आधारमा हामीले स्वर्गीय सदस्यको घरमा स्वयं उपस्थित भई दिने गरेको कुरा पनि अवगत गराउन चाहन्छु। अध्यक्ष महोदय, अब म यस संस्थामा रहेको जिन्सी सम्पत्तिहरूको विवरण दिन अनुमति चाहन्छु। यस संस्थामा रहेका हालसम्मको जिन्सी सामग्रीहरू यस प्रकार रहेका छन्। एक सेफ थान, एक भित्तेगाडी एक थान, कम्प्युटर एक थान, स्टिल दराज दुई थान, प्रिन्टर मिसिन एक थान, काठको टेबल दुई थान, डिजिटल क्यामेरा एक थान, काठको ऱ्याक एक थान, काठको बेन्च 5 थान, मोटरसाइकल एक थान, प्लास्टिक कुर्सी 20 थान गरी जम्मा जिन्सी सम्पत्ति 36 रहेको जानकारी गराउन चाहन्छु। यसमा यस संस्थामा इन्टरनेट एक थान छ, एक थान जडान गरिएको छ। संस्थाको जम्मा हालसम्म हाम्रा केन्द्रीय बचत तथा ऋण सहकारी संस्था नेप्सुङका पूर्व निवर्तमान कोषाध्यक्ष, हाल यस संस्थाका हाल आइसिएस कार्यक्रमका प्रमुख अतिथि श्री नानीबाबु बुवा थोकीबाट 4 जना र संस्थाका सञ्चालक समितिका अध्यक्ष श्री रामकुमार बोगटीजीबाट 4 जना जग्गा हामीले निशुल्क रूपमा प्राप्त गरेका छौँ र हामी छिट्टै हाम्रो आफ्नै जग्गामा आफ्नै भवन निर्माण गरी यहाँहरूको कार्य सुचारू रूपले अगाडि बढाउने कुरा अवगत गराउन चाहन्छु। अध्यक्ष महोदय, अब म भावी कार्यक्रमको विषयमा यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। एक, अब म यस संस्थाको सदस्यहरूलाई सुरक्षाको जम्मा गरेको आधारमा सदस्यको निधन पश्चात संस्थाको नियमअनुसार बचतको आधारमा 3.5 गुणासम्म प्रदान गरिने कुरा अवगत जानकारी गराउन चाहन्छु। दुई, यस संस्थाका सदस्यहरूले व्यवसाय सञ्चालनको लागि आवश्यक प्रक्रिया पुरा गरी ऋण माग गरेको खण्डमा नेपाल सरकारबाट मान्यता प्राप्त वित्तीय सङ्घ संस्थाबाट सदस्यहरूलाई ऋण प्रवाह गर्ने लक्ष्य राखिएको छ। तिन, यस संस्थाका सञ्चालक समितिका सदस्यहरूबीच क्षमता अभिवृद्धि तालिम सञ्चालन गर्ने लक्ष्य राखिएको छ। चार, सदस्य र समुदायबीच रेमिटेन्स सेवा सञ्चालन गर्ने लक्ष्य राखिएको छ। पाँच, संस्थामा नेट जडान भइसकेको र निकट भविष्यमा सहकारी सफ्टवेयरको प्रयोग गर्ने लक्ष्य राखिएको छ।
संस्थाको नाममा जग्गा रजिस्ट्रेसन भइसकेको र निकट भविष्यमै संस्थाको भवन निर्माण गरी संस्थाको आफ्नै भवनबाट सेवा सञ्चालन गर्ने लक्ष्य राखिएको छ। साथ संस्थाले ज्येष्ठ नागरिक सम्मान गर्ने कार्यक्रममा 70 वर्षभन्दा माथि उमेरका महिला तथा पुरुष सदस्यहरूलाई सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। 8 यस संस्थामा सदस्यहरूको सुविधालाई मध्यनजर गर्दै निश्चित स्थानमा बजार व्यवस्थापनको व्यवस्था गरी पाइक पर्ने स्थानमा मासिक बचत सङ्कलन ऋण लगानी असुली ब्याज असुलीको लागि यथाशीघ्र कार्यान्वयन गरिनेछ। 9 यस संस्थाका कर्मचारीहरूलाई समय सापेक्षिक तलब भत्ता र अन्य सुविधाको लागि वार्षिक रूपमा परिमार्जन गर्दै लगिनेछ। 10 बाल समूह गठन गरी बाल बालिका हितको कार्यक्रम सञ्चालन गरिनेछ। 11 समूहगत वित्तीय लगानी गरी व्यावसायिक रोजगारमूलक कार्यक्रम सञ्चालन गरिनेछ। 12 प्रदेश सहकारी कार्यालयको नीति नियमअनुसार सञ्चालक समितिको कार्य अवधि 4 वर्षको हुनेछ। 13 युवा तथा साना व्यवसाय स्वरोजगार कोषबाट विगत समयमा 50 लाख सम्झौता गरी ऋण प्रवाह गरिसकिएको र अब निकट भविष्यमा उक्त कोषसँग दोस्रो चरणको लोन माग गर्ने लक्ष्य राखिएको छ। 14 संस्थाको कार्य सुचारू गर्नका लागि पहिलाको विधानलाई केही फेरबदल गर्नुपर्ने भएकोले विधान संशोधन प्रस्ताव यस साधारण सभामा पेश गरेको छु। सञ्चालक यस संस्थाको कार्यक्षेत्र सञ्चालक समितिको कार्य अवधि अगाडि 3 वर्ष भए तापनि 15 साधारण सभाबाट 1 वर्ष थप गरी 4 वर्षको कार्य अवधि हुनेछ। 16 संस्थाको कार्यक्षेत्र लिफु गाउँपालिकाका सबै वार्ड र छिमेकी गाउँ चम्पादेवीलाई कार्यक्षेत्र विस्तार गर्ने लक्ष्य राखिएको छ। 17 विज्ञापन दाताबाट रकम सङ्कलन गरी नपुग रकम संस्थाले थप गरी आगामी सालमा क्यालेन्डर छपाउने लक्ष्य राखिएको छ। 18 विवाह वर्तमान र ज्येष्ठ नागरिक भेटघाट सुत्केरी भेटघाटलाई प्राथमिकता दिँदै संस्थाको तर्फबाट घर दैलो अभियान सुरु गरिन्छ। 3 उपस्थित महानुभावहरू, हामीले विगत जस्तै यस वर्ष पनि हाम्रा यस जनसेवा बचत तथा ऋण सहकारी संस्थाका सदस्यहरू गुमाएका छौँ र उहाँहरूप्रति म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। यस संस्थाका शेयर सदस्यहरूको यही मिति 2078 सालको विभिन्न मिति र मितिमा असामयिक निधन भएकोमा यस संस्था अति दुखित तथा मर्माहित भएको छ। उक्त दुःखद घडीमा शोक सन्तप्त परिवारजनप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै मृत आत्माको चिर शान्तिको कामना गर्दै संस्थामा पर्न गएको क्षतिप्रति अति दुखित तथा मर्माहित भएका छौँ। उक्त दुःख सदस्यहरू तपसिल बमोजिम रहनु भएको छ। गायत्री माया खत्री सदस्य नम्बर 196 लिखु 2, गोविन्द बार कार्की सदस्य नम्बर 301 लिखु 1, हामीले यस संस्थाका 2 जना सदस्य गुमाएको र समवेदना यहाँहरूसँग मैले वाचन गरी सुनाइसकेको छु। अध्यक्ष महोदय, सभापति महोदय, प्रमुख अतिथि विशेष अतिथिज्यूहरू, शेयर सदस्य महानुभावहरू, अन्तिममा यस घरमा मै 15 साधारण सभामा अन्तर आत्मैदेखि उपस्थित हुने इच्छा र चाहना हुँदाहुँदै पनि घरायसी तथा व्यक्तिगत समस्याका कारण उपस्थित हुन नसक्नु हुने संस्थाका सम्पूर्ण सदस्यज्यूहरूमा समेत संस्थाको प्रगति तथा उपलब्धि हासिल गर्न हर सम्भव प्रयासका साथ ल्याइएको, साथै सञ्चालक समितिले हाल गरेको निर्णय समेतलाई यसै सभा भेलाले अनुमोदन गर्न सञ्चालक समितिको तर्फबाट हार्दिक अनुरोध गर्दछु। श्री जनसभा बचत तथा ऋण सहकारी संस्था लिमिटेड साबी कोसिङदेवी 8 हाल लिखु गाउँपालिका वार्ड नम्बर 2 भयो 15 वार्षिक साधारण सभा 2078 पौष 17 गतेका दिन सञ्चालक समितिका कोषा श्री अणहरी तिमल सिन्हाबाट प्रस्तुत गरिएको संस्थाको आर्थिक प्रतिवेदन 2077-78 वार्षिक प्रतिवेदन अनुमोदन गरिरहेछौँ। समृद्ध ओखलढुङ्गा हाम्रो पहिचान
घर घरमा सहकारी संस्थाका हाम्रो अभियान भन्ने मूल नाराका साथ यस संस्थाको 15 वार्षिक साधारण सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथि अतिथिज्यूहरू तथा यस गरिमामय सभाका आफ्नो संस्थाको नीति तथा कार्यक्रमको जानकारी लिनको निमित्त उपस्थित शेर सदस्य महानुभावहरू, सञ्चार समितिका पदाधिकारीज्यू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, ऋण अनुमोदन समितिका संयोजक तथा सदस्य मित्रहरू, साथै यस गरिमामय सभामा हाम्रो निमन्त्रणा स्वीकार गर्दै पाल्नुहुने छिमेकी सहकारी संस्था को प्रतिनिधिज्यूहरू, साथै यस सभालाई सभ्य र भव्य रूपमा सफल पार्नका निम्ति उपस्थित विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, अन्य प्रतिष्ठा महानुभावहरू, यस संस्थाका बाल बचतकर्ता, आमा समूह, महिला समूह, सञ्जाल शिक्षक, शिक्षिका, विद्यार्थी, भाइ बहिनीहरू तथा शुभेच्छुक शुभचिन्तक मित्रहरूमा हार्दिक स्वागतका साथ साथै संस्थाको कोषाध्यक्षको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट सहकारी अभियान व्यक्त गर्न चाहन्छु। जय बचत, जय सहकारी। हामी समृद्ध हुन चाहन्छौँ तर खर्तालु पानीलाई परिवर्तन गर्न जान्दैनौँ। फेरि पनि धनी हुने सरप्रान्तदेखि रहन्छौँ तर वैधानिक रूपमा धनी हुने सङ्कटको बाटो छैन। त्यसका लागि आर्थिक अनुशासनको पालना गर्नैपर्छ। सभापति महोदय, अब म 2017-78 संस्थाको आयव्यय विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। प्राप्ति विवरण गत मौजात 17,22,022.79 रुपियाँ। बैङ्क मौजात 52,515। ऋण असुली 98,30,895। पाउनुपर्ने प्राप्त 38,860। सेयर बिक्री 1,09,000। सेयर बचत सङ्कलन 1,11,78,738। कर्मचारी सञ्चय कोष 31,000। सशु कोष, सामाजिक सुरक्षा कोष 23,440। ब्याज आमदानी 34,03,466। ऋण व्यवस्थापन शुल्क 2,72,905। विलम्ब शुल्क 65,504। प्रवेश शुल्क 650। विविध आमदानी 3,100। जम्मा 2,67,32,95.79 रुपियाँ। सदस्यलाई ऋण लगानी 94,64,295। लगानी नेपसुन बचत 6,000। सेयर फिर्ता 17,000। कोष फिर्ता 2,22,211। बचत फिर्ता साउ 82,52,365। बाह्य ऋण भुक्तानी साउ 37,37,230। गत दायित्व भुक्तानी 27,950। घर भाडा 1,200। तलब भत्ता खर्च 4,56,500। मसलन्द खर्च 10,692। छपाई खर्च 33,840। मर्मत तथा सम्भार खर्च 12,800। ब्याज खर्च 25,710। बैङ्क मौजात 52,515। नगद मौजात 18,43,668.79 रुपियाँ। जम्मा 2,02,67,32,95.79 रुपियाँ। अब चाहिँ भन्नु न भन्नु भन्दै जानु न।
सभापति महोदय, अब म संस्थाले कारोबार गर्दा लिने र दिने ब्याज दरको बारेमा जानकारी गराउन अनुमति चाहन्छु। हाल नियमित बचत 8.5%, बाल बचत 8.5%, स्वैच्छिक बचत 5.5%, आवधिक बचत 1 वर्ष 9.5%, 2 वर्ष 10.5%, 3 वर्ष आवधिक बचत 11.5%। रहेको जानकारी गराउन चाहन्छु। यस संस्थाले 2017 असार मसान्तसम्म सेयर खरिद गर्ने सदस्यहरूलाई वार्षिक मुनाफा 14%का दरले दिने गराउन जानकारी चाहन्छु। अब म संस्थाको सदस्यहरूलाई सुरक्षा कोष जम्मा गरेको आधारमा सदस्यको निधन पश्चात संस्थाको नियमअनुसार बचतको आधारमा 3.5 गुणासम्म प्रदान गरिने कुरा जानकारी गराउन चाहन्छु। यसै कार्यक्रम अन्तर्गत लिखु एक निवासी स्वर्गीय गोविन्दमान कार्की र लिखु दुई निवासी स्वर्गीय गायत्री माया खत्रीको मृत्यु पश्चात दिइने शशु कोष बाबतको रकम रु 10,000 13 पुण्यतिथिको दिन संस्थाबाट प्रदान गरिएको कुरा अवगत गराउँदछु। सभापति महोदय, अब म संस्थाको लक्ष्य अनुसारको भावी कार्यक्रम सम्बन्धी जानकारी गराउन अनुमति चाहन्छु। हाम्रो यस संस्थाले आगामी दिनमा अधिकांश सदस्य वृद्धि गर्ने लक्ष्य राखिएको छ। यस संस्थाले आगामी दिनमा मासिक ब्याज भुक्तानी गर्ने ऋणीहरूलाई ब्याजको 1%का दरले छुट दिने लक्ष्य राखिएको छ। अब म संस्थाको सदस्यहरूलाई सुरक्षा कोष जम्मा गरेको आधारमा सदस्यको निधन पश्चात संस्थाको नियमअनुसार बचतको 3.5 गुणासम्म प्रदान गरिने कुरा जानकारी गराउन चाहन्छु। यस संस्थाले भित्ते पात्र प्रकाशन गर्दै आएको हुँदा उक्त कार्यलाई निरन्तरता दिने लक्ष्य राखिएको छ। संस्थामा सदस्य वृद्धि गर्नको लागि यस संस्थाका सदस्यहरूबाट 1 वर्षमा धेरैभन्दा धेरै सदस्य बनाउने सदस्यलाई आगामी साधारण सभामा सम्मान गरिने लक्ष्य राखिएको छ। संस्थाले बनाउनु पर्ने नीतिहरू जस्तै बचत नीति, ऋण नीति, आर्थिक प्रशासन नीति, लघु वित्त कार्यक्रम, निर्देशिका, सामाजिक सेवा प्रदानको नीति बनाई लागू गरिनेछ। संस्थाले विगत वर्षहरूमा दृष्टिबन्धबाट ऋण लगानी, ऋण असुलीको लागि यथाशीघ्र छिटो असुलीका लागि पहल गरिनेछ। यदि आलटाल गरिएमा सहकारी नियमअनुसार प्रक्रिया अगाडि बढाइनेछ। संस्थाका कर्मचारीहरूलाई समय अनुकूल तलब भत्ता परिमार्जन गर्दै लगिनेछ। यस संस्थाको मासिक बैठक भत्ता रु 400 बनाइनेछ। साधारण सभामा उपस्थित बापत सेयर सदस्यहरूलाई खाजा बापत रु 100 दिँदै आएकोमा 150 रुपियाँ दिइनेछ। कर्मचारी सञ्चय कोष 5% दिँदै आएकोमा 10% दिइनेछ। सेयर सदस्यहरूको लागि निशुल्क चाडबाड खाता खोलिनेछ। आगामी वर्षदेखि प्रतिवेदन छपाई गरी सदस्यहरूलाई वितरण गरिनेछ। 30% गरिनेछ, 30% गरिनेछ। ज्येष्ठ नागरिक बचत 1% ब्याज बढी दिइनेछ। आगामी वर्ष सेयर गर्दा 50% थप गरिनेछ। सभापति महोदय, प्रमुख अतिथि एवं अतिथिज्यूहरू र सेयर सदस्य महानुभावहरू, अन्त्यमा यस गरिमामय 15 साधारण सभामा अन्तर आत्मैदेखि उपस्थित हुने मेरो इच्छा रहँदा रहँदै पनि घरायसी व्यक्तिगत समस्याका कारण अनुपस्थित हुनुहुने संस्थाका सम्पूर्ण सेयर सदस्यज्यूहरू समेतमा संस्थाको प्रगति तथा उपलब्धि हासिल गर्न हर सम्भव प्रयासका साथ ल्याइएको साथै सञ्चालन समितिले हाल गरेको निर्णय समेतलाई यसै सभाको भेलाले अनुमोदन गर्न सञ्चालन समितिको तर्फबाट हार्दिक अनुरोध गर्दछु। अन्त्यमा व्यस्त समयको बावजुद पनि यस संस्थाको 15 वार्षिक साधारण सभाको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूमा साथै सम्पूर्ण महानुभावहरूमा हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। साथै संस्थाको 15 साधारण सभाको तयारीको क्रममा औरात्र खट्नुहुने कर्मचारी समितिका पदाधिकारी मित्रहरूप्रति आत्मीय सधन्यवाद दिँदै सहकारीको भाव
भावनाबाट अभिप्रेत भई सहभागिता मूलक प्रक्रियाबाट सहकारी आन्दोलन तथा उचाइमा पुर्याउँदै सेवामुखी बनाउन अघि बढौं भन्ने आग्रहका साथ विदा लिन चाहन्छु। जय जनसेवा, जय सहकारी। धन्यवाद कार्यक्रम संचालक ज्यू, साथै यस जनसेवा बचत तथा ऋण सहकारी संस्थाका सचिव शंकर कुमार भण्डारी ज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यस जनसेवा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षता ग्रहण गरिराख्नु भएका अध्यक्ष रामकुमार बगटीज्यू, त्यस्तै प्रमुख अतिथिको आसन ग्रहण गरिराख्नुभएका नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ नेप्सुङ पूर्वको सदस्य श्री हाम्रा आदरणीय अङ्कल नानी बाबु बुढा थोकीज्यू, त्यस्तै विशेष अतिथि गोल्डन लाइफ बचत ऋण सहकारी संस्थाका शंकर कुमार कार्कीज्यू, साथमा यहाँ विशेष अतिथिमा विभिन्न तारा तत्काबाट पाल्नुभएका र यहाँ उपस्थित रहनुभएका हाम्रा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा यो चिसो चिसो मौसमको न्यानो नमस्तेका साथमा सहकारी नमस्कार व्यक्त गर्न चाहन्छु। र म निकै लामो समय लिन चाहन्न, किनकि यहाँ तपाईँ 15 वार्षिक साधारण सभामा उपस्थित हुनुभएको छ र साधारण सभामा म एउटा सञ्चालक समितिको सदस्य पनि भइरहँदा आफूलाई लागेका केही साना कुराहरू व्यक्त गर्न चाहन्छु। हाम्रो लिखु गाउँपालिका वार्ड नम्बर 2 अवस्थित र सञ्चालित रहेको यस जनसेवा बचत तथा ऋण सहकारी संस्थामा आबद्ध जति पनि सेयर सदस्यज्यूहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि यो सहकारी संस्था भनेको विशुद्ध तपाईँहरूको लागि एउटा कृषिमा एउटा कृषि क्षेत्रमा अगाडि बढाउनका लागि जति पनि हामी यहाँ अग्रसर भएर लागिरहेका छौँ, जहाँ कि यो सहकारी संस्थाले तपाईँहरूलाई लागेका सेवा सुविधा र आफूमा रहेको हरेक कुराहरूलाई मनन गर्नका लागि तपाईँलाई यो सहकारी संस्थाले अत्यन्त सहयोग गरेको छ भन्ने मलाई र मैले महसुस गरेको छु। पक्कै पनि लाग्न सक्छ सहकारी संस्था कुन हिसाबले चलिरहेको छ, कस्तो अवस्थामा छ भनेर तपाईँ विशुद्ध रूपमा चाहिँ आफ्नो परिचयन गर्न सक्नुहुन्छ, किनकि यो सब शताब्दीमा आएर तपाईँले सहकारी संस्थाको सञ्चालनभित्र नबसे पनि तपाईँ यो सहकारी संस्थाको सेयर सदस्य रहनुभएको छ र यो सहकारी संस्थाको सेयर सदस्य रहँदाखेरि तपाईँलाई लागेका हरेक जिज्ञासाहरू तपाईँ आफैले पनि मनन गर्न सक्नुहुन्छ, किनकि तपाईँ आफ्नो सहकारी र हाम्रो सहकारीमा आबद्ध हुनुहुन्छ। त्यसैले तपाईँलाई आफूले लागेको काम र कर्तव्य गर्नको लागि जुन सहकारी संस्था यो लिखु दुईमा आबद्ध छ, त्यो लिखु दुईमा आबद्ध भएको सहकारीले तपाईँ एउटा कृषि क्षेत्रमा लागेको कुरा सबैले अनुभव गर्छन् र यो अनुभव बटुलिरहेका छन्, किनकि यो अनुभव बटुल्नका लागि तपाईँले खेतबारीमा आफ्नो कृषि क्षेत्रका जुन उपलब्धिहरू हासिल गर्नुहुन्छ, हासिल गर्न सक्नु भएन भने यो सहकारी संस्थामा आएर मैले यो चिज पाउनुपर्ने हो भन्ने कुरा राख्नुहोस्। शंकर भण्डारीज्यू, लेखा सुपरीक्षण समिति जसमा प्रेमबहादुर ब्रथी सर, देवानन्द बागले र म तिनजनाको समितिले तयार पारेको प्रतिवेदन म वाचन गर्दछु। यस श्री जनसेवा बचत तथा ऋण सहकारी संस्थाको समृद्ध ओखलढुङ्गा हाम्रो पहिचान, घर घरमा सदस्यता हाम्रो अभियान भन्ने मूल उद्देश्यका साथ धाराका साथ यस गरिबामय 15 वार्षिक साधारण सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथि केन्द्रमा आसन ग्रहण गर्नु भने सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, संस्थाका धरोहर का रूपमा रहनुभएका यस गरिबामय सभा सभामा उपस्थित सम्पूर्ण शिवधनी महानुभावहरू, ज्ञान ज्योति मावि हुलाकचौर लगायत अन्यत्र माविबाट उपस्थित हुनुहुने प्रहजीहरू, उपस्थित शिक्षक महानुभावहरू, कर्मचारी वर्ग, यहाँ उपस्थित आमन्त्रित वर्ग, शुभेच्छुक विद्यालयका भाइ बहिनीहरू,
उपस्थित महिला तथा सज्जनबिन पत्रकार तथा सुरक्षा दस्ताका मित्रहरू लेखा सुपरिवेक्षण समितिको तर्फबाट हार्दिक सहकार्य अभिवादन। यस संस्थाको स्थापना कालदेखि नै निरन्तर रूपमा लेखा समिति जस्तो महत्त्वपूर्ण जिम्मेवारी दिएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। लेखा सुपरिवेक्षण समितिको जिम्मेवारीलाई पुरा गर्न सहयोग गर्नुहुने सञ्चालक समितिका सम्पूर्ण सदस्यज्यूहरूका साथै विशेष गरी यस सहकारीका कर्मचारीप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै धन्यवाद दिन चाहन्छौँ। सिकाइको अन्त्य कहिल्यै हुँदैन भने चाहिँ निश्चित लेखा व्यवस्थापन सम्बन्धी कार्य लेखा परीक्षण कार्य आफैमा महत्त्वपूर्ण भएर पनि जटिल कार्य पनि हो। लेखा सम्बन्धी विद्यमान नीतिगत क्रियाकलापहरू अँगाल्दै पारदर्शिताको माध्यमबाट परिष्कृत र सुदृढ बन्दै दोहोरो लेखा प्रणालीको सिद्धान्तलाई अङ्गीकार गर्दै अघि बढ्ने निरन्तर चलिरहने प्रक्रिया हो लेखा। बढ्दो आर्थिक कारोबार, सदस्य सङ्ख्यामा वृद्धि, सरकारवाला निकायको समस्यामा हुने मार्गदर्शन तथा नीतिगत व्यवस्थाले यसलाई झन् जटिल बनाएको छ। तर पनि हाम्रो क्षमताले भएसम्म हाम्रा सुझाव सल्लाह र हामीबाट ध्यान आकर्षण गरेका कतिपय विषयहरू उपर कार्यान्वयन गरिएको देखिन्छ भने कतिपय आगामी दिनमा कार्यान्वयन गर्ने क्रममा रहेको समेत यस गरिमामय सभालाई जानकारी गराउँदछु। कुनै पनि संस्था आफैमा पूर्ण रहन सक्दैन। संस्था सफलताको साथ उदाहरणीय रूपमा अघि बढ्नु त्यस संस्थाको नेतृत्व सञ्चालकहरू सेयर सदस्यहरू कर्मचारीवर्गको उत्तिकै सकारात्मक एवं समन्वयात्मक भूमिकाको आवश्यकता पर्दछ। सबैले आफ्नो स्थानबाट आवश्यकता मुताबिक जिम्मेवारी ढङ्गले भूमिका वहन गर्नै पर्दछ। सुरुको पहिलो वर्ष 104 सेयर सदस्यबाट हाल 957 बाल बच्चा 353 पुगेकोले पनि अपेक्षित लक्ष्य हासिल गर्दै गरेको कुरा छर्लङ्ग हुन्छ। आम्दानी तथा खर्च केलाउँदा आम्दानीतर्फ 37,45,625, खर्चतर्फ 32,34,122, खुद नाफा 5,11,503, नगद बौद्ध 18,43,668 रुपियाँ 79 पैसा, बैङ्क मौदात 52,515 देखिन्छ। सभामा उपस्थित हुनुभएका संस्थाका सेयर सदस्य महानुभावहरूले यस सभामा प्रस्तुत यस प्रतिवेदनको सूक्ष्म अध्ययन गर्नुहुनेछ। संस्थाका सञ्चालक समिति लेखा तथा सुपरिवेक्षण समितिका सदस्य र आवश्यक राय सुझाव प्रदान गर्नुहुनेछ भन्ने विश्वासका साथ आर्थिक वर्ष 77-78 आर्थिक प्रतिवेदनको मूल्याङ्कनबाट हामीलाई लागेका राय सुझाव तथा टिप्पणीहरू तपसिल बमोजिम यस सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। तपसिल 1, संस्थाको बृहत्तर हितको निमित्त निक्षेप सङ्कलनमा जोड दिनुपर्ने, सुरक्षित कर्जा लगानीतर्फ ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। 2, भाखा नआएका ऋण असुलीको लागि विशेष अभियान चाल्नुपर्ने देखिन्छ। 3, लगानी गर्दा आयमूलक तथा उत्पादनमूलक क्षेत्रको पहिचान गरेर जमानतको हितोको उपयुक्तता हेरी प्रदान गर्नु वाञ्छनीय देखिन्छ। ऋण प्राप्तिको लागि मात्र सदस्य बन्न चाहने व्यक्तिहरूलाई प्रोत्साहित नगर्नु उचित हुने देखिन्छ। 5, सम्पूर्ण सदस्यलाई बेला बखतमा तालिम गोष्ठी आदिको माध्यमबाट सहकारी शिक्षा दिने प्रबन्ध गर्नुपर्ने देखिन्छ। 6, यथाशक्य यथाशीघ्र आफ्नै कार्यालय भवनको व्यवस्था गर्नुपर्ने आवश्यकता देखिन्छ। 7, कार्यालयमा आवश्यक आधुनिक यन्त्रोपकरण लगायत अन्य आवश्यक सामग्रीहरूको प्रबन्ध गर्नुपर्ने देखिन्छ। 8, ऋण समितिलाई अझै क्रियाशील बनाउँदै लगानी गरेको ऋण रकमको बिमा गर्दै जानुपर्ने प्रचलनको सुरुवात गर्नुपर्ने उचित देखिन्छ। 9, संस्थाको आयस्रोतलाई मध्यनजर राखी कर्मचारीवर्ग उच्च मनोबल कायम राख्न, जागरूक र प्रोत्साहित बनाउन, वृत्ति विकासलाई टेवा पुर्याउन समेत निम्न सुझाव प्रस्तुत गर्दछौँ। क, विद्यमान कर्मचारी संख्या कोष 5% 10% पुर्याउन नियमसङ्गत र उचित देखिन्छ। ख, सार्वजनिक विधाको समयमा अतिरिक्त कार्य गरे बापत अध्यक्ष वा समितिको परामर्श लिई निर्दिष्ट कार्य गरे बापत केही प्रोत्साहनहरू समय मुताबिक थप सुविधा प्रदान गर्नुपर्ने ध्यान जानु उपयुक्त देखिन्छ। समानुकूल तल भत्ता वृद्धि गर्नुपर्छ।
सरकारी कर्मचारीको तल भत्ता वृद्धि हुँदा 80% देखि 100% स्वतः वृद्धि हुने विनियम बनाइनु उचित देखिन्छ। वार्षिक रूपमा एक रुपैयाँ कायम राख्नको लागि कर्मचारीवर्ग पोषाक बापत रकम प्रदान गर्ने प्रचलनलाई अझ नियमित र व्यवस्थित गर्नुपर्ने देखिन्छ। अन्त्यमा लेखा समितिको तर्फबाट माग गरेका आवश्यक कार्यहरू उपलब्ध गराउनु हर तरले सहयोग पुर्याउनु हुने सञ्चालक समिति कर्मचारीप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः कृतज्ञतापूर्वक अभिवादन व्यक्त गर्दछौँ। धन्यवाद। जय सहकारी, जय जनसेवा। जनसेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेड 15 लिमिटेड जनसेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15 वार्षिक साधारण सभा, जनसेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15 वार्षिक साधारण सभा ओखलढुङ्गा लिखु गाउँपालिका 2 सिंहदेरी मिति 2078/17 गते भइरहेको छ। त्यसको साथमा जनसेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15 वार्षिक साधारण सभा ज्ञान ज्योति माविको प्राङ्गणमा उद्घाटन भइरहेछ। जनसेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15 वार्षिक साधारण सभा आज ज्ञान ज्योति माविको प्राङ्गणमा उद्घाटन भइरहेछ। शिखरदेखि फेरिसम्मको शेयर सदस्यहरू उपस्थित भइरहेछन् यहाँ। शिखरदेखि फेरिसम्मका शेयर सदस्यहरू उपस्थित भइरहेछन् यहाँ। आज यो संस्थाले तिसरा अवस्था प्रवेश गरेको सबैलाई छँदै छ थाहा। आज यो संस्थाले तिसरा अवस्थामा प्रवेश गरेको सबैलाई छँदैछ थाहा। 25 शेयर धनीबाट सुरु गर्दै आज धेरै शेयर धनीहरू भएको हुनाले यो 15 वर्षको उमेरमा युवक अथवा तरुण अवस्थामा आएको हामीले लेखेका छौँ। आजको भनौ तिथि जुडेर राम्रो कार्यक्रम ज्ञानज्योतिमा भइरहेछ जहाँ। आजको भनौ तिथि शनिबार भएको हुनाले यहाँ विद्यार्थीहरू छैनन्, यो प्राङ्गण हामीलाई जुडेछ। आजको भनौ तिथि जुडेर राम्रो कार्यक्रम ज्ञानज्योतिमा भइरहेछ जहाँ। पानी पछिको प्यारो घाम ताप्न पाइरहेछन् उपस्थित महानुभावहरूले यहाँ। पानी पछिको प्यारो घाम ताप्न पाइरहेछन् उपस्थित महानुभावहरूले यहाँ। भविष्यमा बचत गरेको रकमले अशक्त अवस्थामा खर्च गर्न सक्नेछौ तहाँ। भविष्यमा बचत गरेको रकमले अशक्त अवस्थामा खर्च गर्न सक्नेछौ तहाँ। अन्तमा यो संस्थाले नारालाई सार्थकता बनाओस् जहाँ तहाँ। अन्तमा यो संस्थाले नारालाई सार्थकता बनाओस् जहाँ तहाँ। 15 वार्षिक साधारण सभाको सफलताको शुभकामना, 15 वार्षिक साधारण सभाको सफलताको शुभकामना उपस्थित सबैमा जय सहकारी भन्दै बाँड्दैछु सहकारी अभिवादन। आफ्नो छोटो भनाइदिन राखिदिनुको लागि म लिखु गाउँपालिका 1 नम्बर 2 वडा अध्यक्ष श्री रामहरि बुढा थोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक तथा जनसेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिवज्यूलाई। जनसेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेड लिखु गाउँपालिका 2 को यो 15 वार्षिक साधारण सभाका सभापति महोदय, आजको यो कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत अतिथि दीर्घामा रहनुहुने सम्पूर्ण अतिथि महानुभावहरू, जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सम्पूर्ण यो सहकारीसँग आबद्ध रहनुहुने शेयर सदस्य महानुभावहरू लगायत यहाँ उपस्थित लिखु गाउँपालिका सहकारी कार्यालयका कर्मचारीज्यू, साथै शिक्षक विद्यार्थी तथा आम यहाँ उपस्थित हुनुहुने महानुभावहरूमा म लिखु गाउँपालिका 2 जनप्रतिनिधिको तर्फबाट र मेरो तर्फबाट सहकारी अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। आदरणीय महानुभावहरू, हामीले यो सहकारी सञ्चालन गर्दै 15 वसन्त पार गरिसकेका छौँ। यो प्रतिवेदनमा पनि हामीले सुनिसकेका छौँ र यो लिखु गाउँपालिका 2 छरछिमेकमा ठुल्ठुला वित्तीय संस्थाहरू, वित्तीय कारोबार गर्ने संस्थाहरू, राष्ट्रिय वाणिज्य ब्याङ्क, SBI ब्याङ्क लगायतका अनि अन्य लघु वित्त संस्थाहरू हुँदाहुँदै पनि यसले लगभग 2 करोडको हाराहारीमा
आर्थिक कारोबार गरिरहेको हामीले यहाँ सुन्यौं। त्यसले गर्दा यो सहकारी विगतका दिनहरूमा सफलै रहेको र भोलिका दिनमा पनि सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, नेपाल सरकारको अर्थनीति 3 खम्बे अर्थनीति रहेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। नेपाल सरकार सहकारी संस्था र निजी स्तर 3 वटा वित्तीय प्रक्रिया अवलम्बन गरी नेपालको सहकारी अत्यन्त महत्वपूर्ण ठुलो भूमिका नेपालको अर्थनीति सञ्चालन गर्नुमा रहेको छ भन्ने कुरो यहाँ राख्न चाहन्छु। र यो जनसेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेडले ऋण लगानी गर्ने र ऋण वसुली गर्ने र तपाईँ हाम्रा समस्याहरू तपाईँ हामीलाई परेका गर्जहरू टार्ने त गरेकै छ। यसका साथसाथै हामी एउटा म एउटा स्थानीय जनप्रतिनिधिको नाताले म यहाँ के भन्न चाहन्छु भने स्थानीय सरकारमा सशर्त अनुदान अन्तर्गत सहकारीहरूले पनि जनतासँग सम्बन्धित रहेर विकास निर्माणका कार्यक्रमहरू सञ्चालन गर्ने एउटा दायित्व पाउँछ। तथापि यहाँ त्यो अन्तर्गत नभएकाले यी सहकारीहरूलाई हामीले परिचालन गर्न सकेका छैनौँ। त्यसैले भोलिका दिनमा यो जनसेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेड एउटा बहुउद्देश्यीय सहकारीको माध्यमबाट अगाडि बढ्दै जनतासँग सरोकार राख्ने आर्थिक विकाससँग सम्बन्धित क्रियाकलापहरू जस्तो कृषि क्षेत्रमा र पशुपालनको क्षेत्रमा पनि यो सहकारीले सरकारी अनुदान आफूले लिएर त्यो कृषकहरूलाई सञ्चालन त्यो योजनाहरू सञ्चालन गर्न सक्ने एउटा जिम्मेवारी पाउने भएकोले यो बहुउद्देश्यीय सहकारीतर्फ अगाडि बढोस् भन्ने शुभकामना पनि म यहाँ दिन चाहन्छु। आदरणीय महानुभावहरू, यसका साथसाथै अब यो सहकारीले अन्य विषयमा त सहयोग र योगदान गरेरै आएको छ, त्यो हामीलाई यथार्थ थाहा छ। हामी स्वयं यसको संस्थापक सदस्यभित्र पनि पर्छौँ। त्यसैले गर्दा अब भोलिका दिनमा यो सहकारीको उत्तरोत्तर प्रगति र एउटा सरकारसँग समन्वयकारी भूमिकाको निमित्त पनि यो सहकारी अगाडि बढोस् भन्ने शुभकामनासहित मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद लिखु गाउँपालिका 1 नम्बर 2 का वडाध्यक्ष तथा यस संस्थाका सदस्य रामहरि बुढाथोकीज्यूलाई। त्यसै गरी आफ्नो भावना राखिदिनको लागि यस संस्थालाई सधैँभरि हित चाहने यस संस्थाका सदस्यहरूको सधैँभरि दुःख सुखको निम्ति अहरात्र लडिरहने प्रतिबद्धताका साथ तत्कालै यस संस्थामा सिनियर सदस्य बन्नुभएका समाजसेवी युवा भाइ श्री पेसल राज बुढाथोकीलाई यस मञ्चमा आए आफ्नो 2 शब्द राख भावना राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सभाका सभापतिज्यू, प्रमुख अतिथि तथा सम्पूर्ण अतिथिहरू र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिला त म तपाईँहरूसँग सम्बन्ध स्थापित गर्न आएको, म हित गर्न सक्छु सक्दिनँ मलाई थाहा छैन, तर तपाईँहरूसँग भएको मेरो त्यो नाता मेरो त्यो सम्बन्ध धेरै वर्षपछि यसरी तपाईँहरूको अगाडि आएर एकैचोटि सम्बन्ध प्रकट गर्न पाउने अवसर यो सहकारले दिएको लागि सहकारले म धन्यवाद दिन चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो आदरणीय मैले सम्मान गर्नुपर्ने बा काकाहरू काकीहरू, तपाईँहरू साँच्चै सुन्दर गाउँ सुन्दर ठाउँमा आफ्नो जीवन व्यतीत गरिराख्नु भएको छ। समय र परिस्थितिले यो सुन्दर गाउँ सुन्दर ठाउँ अनि सुन्दर मनहरू भएका तपाईँहरूसँग हातेमालो गर्दै अङ्कमाल गर्दै हिँड्ने अवसर मैले धेरै वर्ष गुमाएँ। यो कुरामा म तपाईँहरूको अगाडि माफी चाहन्छु, पश्चाताप गर्दछु।
जीवन जीवन त हो, सबैभन्दा ठुलो कुरा बाँच्नु हो। हामी सबैभन्दा ठुलो कुरो मर्नु हो, शहीद हुनु हो वा कुर्बान गर्नु हो भनेर भन्छौँ। वास्तवमा मरेर जाने मान्छे त मरेर जान्छ, तर जस्तो सुकै समयमा पनि बाँच्न सक्ने मानिस चाहिँ महान हो। बाँचेपछि मात्रै अरू धेरै कुरा देखिन्छ। कतिको जीवन सुखमय होला, कतिको जीवन दुःखमय होला, बाँच्नु चाहिँ ठुलो कुरा हो। आज सहकारी सुरु भएको धेरै वर्षपछि म तपाईँहरूको बिचमा सहकारीको कार्यक्रममा उपस्थित भएको छु। सहकारीको बारेमा मलाई धेरै कुरा थाहा नहोला, तर मलाई थाहा भए अनुसार सहकार्य र सह अस्तित्व सहकारीको मूलमर्म हो भन्ने म ठान्दछु। सहकार्य म खुसी छु यस अर्थमा, म धेरै वर्षपछि गाउँ आउँदा, योभन्दा अगाडि आउँदा एउटा कार्यक्रम यहाँ सुरु भएको रहेछ। त्यो कार्यक्रम 11 घर परिवार मिलेर खसी काटेर खाने कार्यक्रम, महिनामा एकचोटि खसी काटेर खाने कार्यक्रम सुरु भएको रहेछ। म चाहन्छु त्यो 11 घर परिवारले खसी काटेर खान सुरु गर्नुभएको छ, 11 घर परिवार मिलेर तपाईँहरू खेती किसानी पनि सगोलमा गर्नुभयो भने सहकारीको उद्देश्य, सहकारीको नीति र साँच्चै हामी सामूहिक मानिस र सामाजिक मानिस भएको कुरा हामी देखाउन सक्छौँ। यो गाउँ वास्तवमा भन्यो भने हामी पश्चिमको जुम्ला जस्तै विकट सभ्यता संस्कारमा होला, संस्कृतिमा होला, तर यो गाउँको एउटा विशेषता छ, यो गाउँको एउटा इज्जत छ। ओखलढुङ्गालाई यो गाउँले चिनाएको छ। हिजो पञ्चायतकालदेखि, हिजो राणाकालदेखि पनि, हिजो पञ्चायतकालदेखि र आजसम्मको दिनमा पनि हाम्रो यहाँका विशिष्ट व्यक्तिहरूले ओखलढुङ्गालाई नेतृत्व गरिराख्नु भएको छ। चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो राजनीतिको क्षेत्रमा होस्, चाहे त्यो सहकारीको क्षेत्रमा होस्, चाहे त्यो वकालतको क्षेत्रमा होस्, चाहे त्यो जुनसुकै पेसा व्यवसायको हिसाबमा होस्, हाम्रो गाउँले नेतृत्व गरिरहेको अवस्था छ। त्यस कारण हामी खुसी हुनुपर्ने आवश्यकता छ। आज धेरैजना अतिथिज्यूहरू हुनुहुन्छ, अत्यन्तै खुसी लाग्यो। अब आउने कार्यक्रममा सहकारले यस्तो गरोस् भन्ने म चाहन्छु। गेट छँदैछ, गेटबाटै सबैलाई माल लगाइदिउँ। आफ्नै घरमा आफू अतिथि हुँदा मेरी आमाले कहिलेकाहीँ मलाई प्रमुख अतिथिज्यू आउनुहोस् खाना खाऊँ भन्ने भनिदिँदा, वा विशेष अतिथिज्यू तपाईँ खाना खान आउनुहोस् भन्ने भनिदिँदा अलिकति कस्तो फिल हुन्छ। त्यसकारण सहकारले नयाँ नवीनतम कुराहरू हामीले दिनुपर्छ। हामी सबै अतिथि जननी जन्मभूमिश्च स्वर्गाद्यपि गरिएसी भन्छ। जब यो माटोमा मैले टेक्छु, यो गाउँमा मैले टेक्छु, यो गाउँमा टेकेपछि मलाई म बाँचेको आभास हुन्छ। बाहिर म चाहे जस्तोसुकै अवस्थामा हौँ, चाहे जस्तोसुकै भौतिक सुख सुविधा मैले आर्जन गरौँ, तर मेरो घरमा जब म प्रवेश गर्छु, मेरो गाउँमा म प्रवेश गर्छु, म दानबहादुर हजुरबालाई तलदेखि नै दर्शन गर्दै माथि गाउँसम्म आउँछु, त्यति बेला आफू बाँचेको आभास हुन्छ। प्रियहरू सास त सबैले फेर्छन्, तर बाँच्नुको आभास अलग हुन्छ। आज म त्यस्तो व्यक्तिहरू तपाईँहरूको सामु आफ्नो अन्तरात्मा खोलेर एक दुईवटा कुराहरू राख्न चाहन्छु। जस्तै यो गाउँलाई आजसम्म सुन्दर बनाइराख्नु भएको छ, जस्तै यो सहकारी आज सरकारमा दर्ता छ, हामीसँग दर्ता नभएका सहकार्य गर्ने व्यक्तिहरू हजारौँ व्यक्तिहरू हाम्रो समाजमा हुनुहुन्छ, ती व्यक्तिहरू सम्मानको योग्य व्यक्तिहरू हुनुहुन्छ। मैले धेरै भाषण गर्नु हुँदैन, धेरै बोल्नु हुँदैन। किन बोल्नु हुँदैन भने धेरै बोल्ने मान्छेले धेरै कुरा बिगार्छ अरे। त्यहाँमा तिमी त अत्यन्त आदरणीय अङ्कल, सहकारीको अभियन्ता, नानी बाबु बुढाथोकी अङ्कल आफै यहाँ उपस्थित हुनुभएको बेलामा मैले उहाँलाई बोल्नको लागि धेरै समय छुट्याइदिनुपर्छ। अनि शङ्कर दाई उपस्थित हुनुहुन्छ, उहाँहरू धेरै विद्वान व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई मैले बोल्न छुट्याउनुपर्छ। आज म तपाईँहरूको बिचमा दुईवटा कुरा मात्र राख्न चाहन्छु। समाज भनेको के? समाज वर्गीय हुन्छ। वर्गीय समाज, हाम्रो समाज भन्दाखेरि वर्गीय समाज भन्यो उच्च वर्ग, निम्न वर्ग, उच्च वर्ग, मध्यम वर्ग, मध्यम उच्च, निम्न मध्यम वर्ग र निम्न वर्ग भनेर चारवटा वर्गमा समाज वर्गीकृत भयो।
यो चारवटा वर्गमा वर्गीकृत भएको समाजलाई एकरूपता बनाउनको निमित्त सहकारीको आन्दोलन सुरु भयो। संसारमा धेरैवटा आन्दोलनहरू भएका छन्, धेरैवटा परिवर्तनहरू भएका छन्, ती परिवर्तनले साँचो रूपमा देशको विकास, देशको मर्मदण्ड मेरुदण्डको काम गर्न सकेनन्, तर सहकारीले देशको आर्थिक तथा विभिन्न कामहरूमा देशको मुहार फेर्ने काम गरेको छ, त्यस कारण सहकारीको आवश्यकता छ। आज म एउटा सानो कथा सुनाउन चाहन्छु तपाईँहरूलाई। एउटा हात्ती रहेछ, एउटा कुकुर रहेछ। तपाईँहरू सबैले हात्ती देख्नुभएको, कतिले हात्ती देख्नुभएको छैन होला, वा चित्र नक्सामा त हात्ती देख्नुभएको छ। एउटा कुकुर रहेछ, कुकुर र हात्ती सँगसँगै गर्भवती भएछन्, सँगसँगै पेट बोकेछन्, कुकुरले पनि बोकिचे, हात्तीले पनि बोकिचे। कुकुरले पेटमा एकै दिनमा, कुकुर त 63 दिनदेखि 65 दिनभित्र ब्याइहाल्छ, बच्चा पाइहाल्छ, त्यसले एकचोटि बच्चा पाएछ, फेरि अर्कोचोटि पनि त्यो कुकुरले चाहिँ गर्भवती भएछ, फेरि बच्चा पाएछ। हात्तीलाई यसो गरेर हात्तीको पेटमा हेरिदिएछ कुकुरले, हँ यो र म त सँगसँगै गर्भवती भएको, यो हात्तीले चाहिँ मसँग झुट बोली क्या हो, यसको त पेट पनि ठुलो देखिँदैन, अहिलेसम्म बच्चा नै पाएको छैन, मैले त 6-6 वटा 12 वटा बच्चा दुईपटकमा पाइसकेँ, दुईचोटि घर सुत्केरी भइसकेँ, फेरि अर्कोचोटि पनि कुकुरले चाहिँ गर्भवती भएछ। अनि त्यति बेला गर्भवती भएपछि हात्तीलाई गएर सोधेछ, हात्तीन दिदी, हात्तीन दिदी, तपाईँ साँच्चै गर्भवती हो, तपाईँकोबाट साँच्चै बच्चा छ भनेर भन्छ। अनि हात्तीले सुँड उचालेर कुकुरलाई जवाफ दिएछ, जुन दिन मैले बच्चा जन्माउँछु यो पृथ्वीले एहसास गर्छ, मेरो बच्चा जन्मिँदा आँखा खोलिएका हुन्छन्, मेरो बच्चा 100 केजीदेखि 115 केजीसम्मको बच्चा मैले जन्माउँछु, तिम्रा बच्चा चाहिँ 1.5 केजीका, 1 आधा केजीका र 1 केजीका हुन्छन्, र तिम्रा बच्चा जन्मिँदाखेरि आँखा छोपिएका हुन्छन् अनि हिँड्न नसक्ने बहिरा हुन्छन् भनेर हात्तीले कुकुरलाई जवाफ दिएछन्। तपाईँ र हामीले कल्पना गर्छौँ, कुकुरले बच्चा जन्माउँदाखेरि उसका आँखा छोपिएका हुन्छन् अनि घिनलाग्दो फोहोरी हुन्छ, हामीहरू कुकुर आयो भने च्या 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 भनेर कराउँछौँ, भकार्छौँ अनि बाहिर निस्किनको लागि भन्छौँ, तर हात्तीको जब हात्तीले बच्चा जन्माउँछ, पृथ्वी एहसास हुने गरी उसले बच्चा जन्माउँछ, र हात्तीको बच्चा जन्मेको बेलामा, हात्तीले सुत्केरी भएको बेलामा हामी हेर्न जान्छौँ। म चाहन्छु यो सहकारी हात्ती नै जस्तो होस्, यसले एहसास गराउन सकोस्। धेरैवटा नामहरूमा, धेरैवटा वादहरूमा, धेरैवटा समाजसेवाको नाममा धेरैवटा कुरा हुनुहुन्छ, र म चाहन्छु यो संस्था नमुना संस्था बन्न सकोस्। परिवर्तन एकजना व्यक्तिबाट, एक गाउँबाट, एउटा परिवारबाट मात्र सम्भव छ। देशमा चारैतिरबाट परिवर्तन हुन्छ अनि हामी त्यो काम गर्छौँ भन्छौँ भने हामी पछि पर्छौँ, त्यसकारण नवीनतम कामहरू हामीले सुरु गर्नुपर्दछ भन्ने अनुरोध उद्घोष गर्न चाहन्छु। यसो भनिरहँदाखेरि केबी सरको छोरो कान्छो आयो धेरै वर्षपछि, खोइ नेपालतिर त के गर्छ, नेपाल पनि छैन, इन्डियातिर नि बस्थ्यो, के गरेछ, मान्छे त नराम्रो हो, धेरै ऊ गरेको, फटाफटाइ गरेको थियो, तर त्यसले ठुल्ठुला कुरा गर्यो भने मेरो कुरालाई तपाईँहरूले इग्नोर गर्नुहोला, तपाईँहरूले मेरो कुरालाई इग्नोर गर्नुभयो भने तपाईँको जीवन परिवर्तन हुँदैन। विगत सबैको थियो, हिजो म नाङ्गी हिँड्थेँ, आज कपड लाउँछु, विगत सबैको हुन्छ, दुःखद कतिको दुःखद हुन्छ, कतिको सुखद हुन्छ, विगतलाई हामीले फर्केर हेर्नु हुँदैन, वर्तमानमा जिएर भविष्य बढाउनुपर्छ। त्यसकारण मेरो विगतलाई हेरेर मेरा यी शब्दहरूलाई तपाईँहरूले नलिनुहोस्, मेरो वर्तमानलाई हेरेर अब आउने दिन कसरी चाल्ने भन्ने कुरामा तपाईँ र म तपाईँहरूसँग म सहकार्य गर्न चाहन्छु। सामाजिक सहकार्यको विषयमा आज म केही व्यक्तिहरूलाई सम्मान गर्न चाहन्छु, मेरो व्यक्तिगत रूपमा सहकार्यको अनुमतिमा मैले उहाँहरू नाम पनि भनेको छैन, कसलाई सम्मान गर्न चाहन्छु, उहाँहरूलाई म अन्तरात्मादेखि दोसरलाई ओढाएर सम्मान गर्न चाहन्छु। जन्मदेखि मृत्युसम्म हाम्रो समाजमा ब्राह्मण नभइकन सहकारी सुरु त्यसरी, किन जन्मेपछि निवारण गर्नुपर्छ, अलि ठुलो भएपछि व्रतबन्ध गर्नुपर्छ, त्यसपछि बिहे गर्दा नि बाहुनै चाहियो,
बाबा मसँग श्राद्ध गर्न बाहुन चाहियो, अनि त्यसपछि मरेपछि फेरि कास्कीले मैले बाहुन चाहियो। त्यो ब्राह्मण व्यक्तित्व म कुलप्रसाद दाहालज्यूलाई सम्मान गर्न चाहन्छु र म मेरो आदरणीय अङ्कल तपाईँहरू सबैको प्रमुख अतिथि उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु र उहाँले दोस्रो लगाएर उहाँलाई सम्मान गर्नुहुन्छ। बा अलिकति उठ्नु त, थोरै के उठाउनु पर्दैन, त्यसै गरी तपाईँ र मेरो लाज हामी हाम तपाईँ मेरो लाज छुप्नको लागि हामी जन्मेदेखि नै हामीसँग एकजना व्यक्तिले सहकार्य गर्यो। म प्रतिनिधि पात्रको रूपमा मात्र आज सम्मान गर्न चाहँदैछु। तपाईँ र मलाई कपडा सिलाउने मान्छे नभएको भए हामी के हुन्थ्यौँ, नाङ्गै हुन्थ्यौँ होला वा कपडा हामी बेर्दै हिँड्थ्यौँ होला। अरूले के नामले चिन्नुहुन्छ मलाई थाहा छैन, तर कपडा सिलाएर तपाईँले मेरो जीवनमा लाज छुप्नको लागि सहकार्य गर्ने पुर्तुङ्गे माइल दाईलाई म सम्मान गर्न चाहन्छु। नरसिंह नेपाल दाई तपाईँ अगाडि आइदिनु होला। त्यसै गरी घाँस काट्नुपर्छ, कोदालो खन्नुपर्छ, हलो त अहिले अर्को खालको आयो, थाली बनाउनुपर्छ। त्यो नमराइदिएको भए तपाईँ मेरो मुखमा खाना जाँदैन थियो। म रामजी बिक दाईलाई सम्मान गर्न चाहन्छु, उहाँलाई अगाडि आइदिनु अनुरोध गर्छु। रामजी बिक जप्पल बहादुर विश्वकर्मा उहाँ आइपुग्नु भएको रहेछ। त्यसै गरी कृषि कर्म गर्नको लागि उहाँको परिवार हुनुहुन्छ कोही, अहिले आउनुहुन्छ होला एकछिनमा। त्यसै गरी हामी काठमाडौँ बस्छौँ वा विदेशमा बस्छौँ, कतिपय मानिसलाई हलो जोत्न आउँदैन, खेती गर्न आउँदैन, कृषि कर्ममा कृषि मजदुर म अन्तरे सार्की दाईलाई सम्मान गर्न चाहन्छु। मानबहादुर सार्कीज्यू उहाँ पनि आउनु भएको छ। त्यसै गरी पञ्चायत काल थियो, म सानो सानो फुच्चे थिएँ, एकजना व्यक्ति मात्र म चिन्थेँ, उहाँ मेरो घरमा आउनुहुन्थ्यो शनिबारको दिन, अनि मेरो बुवासै हात जानुहुन्थ्यो। मेरो अत्यन्त आदरणीय बुवा समानको व्यक्तित्व, विद्वान व्यक्तित्व, यो गाउँमा सही कुराको ज्योति छर्न अब्बल नेतृत्व गर्नुहुने पञ्चायतकालमा म आदरणीय गुरु नै भन्छु उहाँलाई, मेरो साथीको पिता पनि हुनुहुन्छ टिकानन्द वाग्लेज्यूलाई पनि म सम्मान गर्न चाहन्छु। हाम्रो समाजमा सहकारी सुरु गर्ने व्यक्तिहरू उहाँहरू, हाम्रो प्रत्यक्ष जीवनमा उहाँहरूले सहकार्य गर्नुभएको छ। उहाँहरू नभएको भए हाम्रो जीवन चल्न त्यति सजिलो हुने थिएन। म त्यसै गरी मलाई साक्षर बनाउने युवराज सर तपाईँसँग मेरो कुनै गुनासो छैन। मेरो एकपटक स्कुलको आन्दोलन विषयगत शिक्षकको लागि थियो, तपाईँ नेपाली पढ्न पढाउन आउनुभयो, मैले त्यो कक्षा बहिष्कार गरेँ, म त्यहाँको एउटा विद्यार्थी नेतृत्व भएको कारणले। तर मलाई पछि तपाईँसँग माफी माग्ने ठुलो इच्छा थियो, जिन्दगीमा तपाईँसँग मैले माफी कहिले पनि माग्न सकिनँ, त्यो समय पाइनँ।
युवराज सर म तपाईसँग माफी चाहन्छु र म आज तपाईलाई सम्मान गर्न चाहन्छु। नाताले मेरो हजुरबा तपाई नभएको भए प्रेम के हो मैले बुझ्दिन थिएँ। सायद कहिले काहीँ यस्तो लाग्छ तपाईँले अलिकति साथ दिएको भए मेरो जीवन सुन्दर हुन्थ्यो जस्तो पनि मलाई लाग्छ। तर माया के हो मैले थाहा पाउँदिन थिएँ। म त्यही मायामा आज पनि पर्खिरहन्छु कुरिरहन्छु। अनि उनले मलाई यसो भन्छन् पेसो माया चाहिँ धन सम्पत्ति पढाएको कुरा होइन माया चाहिँ माया नै हो रहेछ भनेर उनले मलाई कहिलेकाहीँ म्यासेज गर्छिन्। तपाईँलाई म झसक्क सम्झिन्छु त्यो कुरा उनले आज मलाई भन्थिन् किन उनीहरू म विवाह गर्थ्यौँ होला श्रीमान श्रीमती हुन्थ्यो होला मिसन अन्डरस्ट्यान्डिङ हुन्थ्यो होला मैले अर्कै फेरि बिहे गर्थेँ होला। त्यो मायालाई अमर बनाइदिनु भएको लागि र मलाई औँलामा समाएर डुराइदिनु भएको लागि मेरो आदरणीय गुरु नाताले हजुरबा प्रेमबहादुर बुढा थोकीज्यूलाई पनि म सम्मान गर्न चाहन्छु। हामीले घरमा बस्छौँ यदि घर बनाइदिने मान्छे नभएको भए ओत लाग्न सक्दैन थियो। सहकार्य चाहिँ घर बनाउने कुरामा पनि हामीलाई हाम्रो सुन्दर जीवन र घर बनाउने कुरामा नि हाम्रा कर्मी दाईहरूले गर्नुभएको छ। म शङ्कर कामी दाईलाई सम्मान गर्न चाहन्छु। दिगबहादुर बिकारे उहाँको नाम उहाँ नै हुनुहुन्छ। त्यसै गरी आउँदै हुनुहुन्छ। त्यसै गरी यो समाज चलाउनलाई सहकार्य गर्नलाई समाजसेवीको पनि आवश्यकता हुन्छ। म तपाईँहरूले उहाँलाई कुन रूपमा हेर्नुहुन्छ नेगेटिभ हेर्नुहुन्छ पोजिटिभ हेर्नुहुन्छ मलाई थाहा छैन। एकजना व्यक्तित्व एकजना व्यक्तित्वलाई म बोलाउन गइरहेको छु। मलाई सम्झना छ मेरो बुवाको दाँत दुखेको थियो अनि दाँत फुकाल्नलाई उहाँ सेरा पुग्नु भएको थियो। सेरा भनेको यो घोराखोरी भन्दा उता शङ्कर दाई तपाईँको गाउँमा जति बेला उहाँ फर्के हाम्रो उहाँ आर्मीमा जाहिर हुनुहुँदो रहेछ हाम्रो गाउँमा भएकोमा व्यक्ति उहाँले हामीलाई स्वास्थ्य के हो भनेर सिकाउनु भयो। दाँत दुखेका बिरामीहरूलाई उपचार गर्नुभयो। उपचार गर्नु पनि ठुलो कुरा हो। हाम्रो गाउँको पहिलो स्वास्थ्य कर्मी व्यक्तिको रूपमा म मेरो आदरणीय अङ्कल रामबहादुर बुढा थोकीज्यूलाई सम्मान गर्न चाहन्छु। त्यसै गरी समाज सेवाको हिसाबमा अग्रणी भूमिका निर्वाह गर्नुहुने हरेक मानिसका कमजोरी पक्ष हुन्छन् नकारात्मक हुन्छ सकारात्मक हुन्छ बत्ती पनि नकारात्मक र सकारात्मक मिलेपछि बल्छ। हामीमा नकारात्मक कुरा नेगेटिभ पोइन्ट्स अनि पोजिटिभ पोइन्ट्स हुन्छन्। तपाईँहरू यहाँ बस्नुभएको कारणले कहिलेकाहीँ साथ मिचिँदाखेरि कहिलेकाहीँ बाख्राले अन्न खाँदाखेरि झगडा सगडा परेको होला मलाई त थाहा छैन। तर एउटा व्यक्ति मैले देखेको छु जो व्यक्ति मद्यपान पिउँदैन जो व्यक्ति धुम्रपान पिउँदैन तर रातभरि बसेर अरू साथीहरूसँग सहकार्य पनि गर्नुहुन्छ समाजमा गरिब दिनदुखीहरूको लागि जहिले पनि कुद्नुहुन्छ केही अप्ठ्यारो पऱ्यो भने साथ नै कुद्नुहुन्छ उहाँ त्यस्तो व्यक्तित्व रामकुमार भुगटी अङ्कललाई म सम्मान गर्न चाहन्छु। मैले कति छुट्याएँ होला आज मेरो बुवा यहीँ हुनुहुन्छ तर मैले सम्मान गर्न मिल्दैन उहाँलाई मेरो सधैँको सम्मान छ
म मेरो बुवाको अगाडि आज धेरै वर्षपछि यसरी सार्वजनिक कार्यक्रममा बोल्दैछु। मलाई लाग्छ मेरो बुवा जस्तो राम्रो गतिलो मान्छे यो संसारमा कोही पनि छैन जस्तो मलाई लाग्छ। इज माई लाइफ लाइन, रोल मोडल मेरो जिन्दगीको। मैले कसैलाई धेरै प्रेम गर्छु भने कतिले भन्छ मेरो श्रीमतीलाई छोराछोरीलाई, म मेरो बुवालाई प्रेम गर्छु। उहाँको आवाज सुन्दाखेरि मलाई गर्वानुभूति हुन्छ। तपाईँहरू सबैसँग उहाँलाई केचित दुखाइ छ भने म तपाईँहरूसँग माफी चाहन्छु। दोस्रो चरणको खुल्दैछ, त्यतिखेर सहकारी संस्थाले एक करोड पैसा ल्याएर राम्रोसँग व्यवसाय गर्छ भन्ने मलाई आशा लागेको छ। र अब व्यवसायपट्टिको पाटो जाउँ। जस्तै कुनै यहाँ उपस्थित हुनुहुन्छ हुनुहुन्न मलाई थाहा भएन, मैले व्यक्ति सबै चिन्दिनँ, म बिचमा मैले दुई चार पाँच सात महिना मैले काम गरिनँ, अघिल्लो आर्थिक साधनसँग म आउन पाइनँ, मलाई निन्दा पुगेको थियो, म बाहिर भएको कारणले आउन पाइनँ, र यो म आइरहेछु, मैले धेरै कुरा देखिरहेछु, मैले यहाँ एक दुईजना मान्छे चिनेको छु देखेको छु, मैले उहाँहरूलाई भन्न चाहिनँ, मैले यहाँ नाम पनि तोक्दिनँ। जुन व्यक्तिले कसको पैसा लगेर यो तिर्नु पर्दैन भन्ने उहाँहरूलाई कसैले आश्वासन दिएको छ भने त्यो गलत हो, त्यो नसोच्नु होला। यो कुनै पनि हालतमा तपाईँले पैसा तिर्नैपर्छ, नतिरेको खण्डमा तपाईँले जिल्लामा गएर बुझ्दा पनि हुन्छ। हामीले धेरैवटा सहकारी संस्थाहरूको जग्गा रोका गरेका छौँ, यहीँ छिमेकी लिखु गाउँपालिका, छिमेकी भने एउटै गाउँपालिका, लिखु गाउँपालिकाको नागरिक बद्धली सहकारी संस्थाको हामीले व्यवसायीको पनि र सञ्चालक समिति, लेखा समिति, कर्जा समिति सबैको गाउँपालिकामा सेवा सुविधादेखि लिएर गएर माल बोत्न समेत जग्गा रोका राखिएको थियो। सहकारी संस्थाले जग्गा रोका राखिसकेपछि, सेवा सुविधा रोका राखिसकेपछि, कसैको उहाँको एकाघर परिवारको मान्छे कुनै सरकारी निकायमा काम गर्नुभएको छ भने उहाँहरूको तलब आउँदैन, उहाँहरूलाई चाहिँ अब ओडाबाट लिनुपर्ने सेवा सुविधा धेरै कुराहरू हुन्छन्। नागरिकता बनाउनु भयो, पासपोर्ट सिफारिस भयो, जन्म दर्ता भयो, खानेपानीहरूको लागि भयो, कुनै पनि सेवा सुविधामा यो पैसा खाएर नतिर्ने मान्छे कुनै पनि सेवा सुविधामा लिन पाइँदैन है। यो चाहिँ मैले यति भन्थ्यो यसले गरेन भन्ने नसोच्नुहोस् कि तपाईँले अबको पन्ध्र दिनभित्रमा यहाँ आउनु भएको छैन, थाहा भएन, नआउनु भएको भए संस्थाले भनिदिनु होला, संस्थाले ताकेटा गरिदिनु होला। यदि तपाईँले पन्ध्र दिनभित्रमा यो संस्थालाई तिर्नुपर्ने सामा ब्याज र हर्जना समेत चुक्ता गर्नु भएन भने त्यसको भोलिपल्टदेखि तपाईँहरूको ओडामा गाउँपालिकामा सेवा सुविधा रोकाको लागि पत्र जान्छ। त्यो त्यसै गरी आधारभूत तहमा उत्कृष्ट अङ्क ल्याई उत्कृष्ट स्थान ओगट्नुहुने आरती बोगटीलाई यस स्टेजमा आई सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आरती बोगटी, छात्रतर्फ त्यसै गरी छात्रतर्फ आधारभूत तहमा उत्कृष्ट अङ्कलाई विजय हुनुहुने आदरणीय भाइ अनिल बोगटीज्यूलाई यस मञ्चमा आई सम्मान पत्र ग्रहण गरिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका ज्येष्ठ सदस्य श्री पवन प्रसाद कुमार सिन्हालाई प्रमुख अतिथिको बाहुलीबाट यो सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै उहाँ यहाँ उपस्थित हुनुहुन्न, उहाँकी बुहारी गोमा तिमल सिन्हालाई यो सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाको महिला ज्येष्ठ महिला श्रीमती मनमाया तामाङलाई हामीले सम्मान गरेका छौँ, यो स्टेजमा आई सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँ उपस्थित नभएमा उहाँका आफन्तहरू यो स्टेजमा आई प्रमुख अतिथि विशेष अतिथिको बाहुलीबाट सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो संस्थालाई अरात्र लामो समयदेखि योगदान पुर्याउनु हुने आदरणीय हरिप्रसाद भुटेलज्यूलाई हामीले सम्मान गरेका छौँ। हाम्रो प्रमुख अतिथि विशेष अतिथिको बाहुलीबाट सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी हाम्रो संस्थाको नीति अनुसार नियमित बचत गर्नुहुने आदरणीय बहिनी सुषमा तिमल सिन्हाजीलाई यस मञ्चमा आई सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सुषमा तिमल सिन्हा त्यसै गरी हाम्रा यस संस्थाका पूर्व सचिव र यस संस्थालाई धेरै योगदान पुर्याउनु हुने आदरणीय शिक्षक हामीले यो शब्द भन्नैपर्छ हाम्रा पूर्व सचिव भीमबार पाङ्गातर्फ पूर्व सचिव भीमबार खड्कालाई यो सम्मान पत्र ग्रहण गरिदिनु भन्ने हार्दिक अनुरोध गर्दछु। भीमबार खड्का त्यसै गरी एससी उत्कृष्ट अङ्क ल्याई उत्कृष्ट अङ्क प्राप्त गरी आफ्नो कर्म बढाउनु हुने बहिनी राधिका भण्डारीलाई यस स्टेजमा आई सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। राधिका भण्डारी त्यसै गरी हामीले विभिन्न समूहलाई पनि वार्षिक रूपमा सम्मान तथा पुरस्कार गर्नेछौँ संस्थाको नीति अनुसार। संस्थालाई संस्थाको नीति अनुसार आफ्नो समयमा बचत गर्ने बाख्रोर स्वास्थ्य महिला समूहलाई यहाँ आई सम्मान पत्र लिइदिनु म हार्दिक अनुरोध गर्दछु। बाख्रोर स्वास्थ्य महिला समूह बाख्रोर महिला समूहको प्रतिनिधि सीता खत्रीलाई सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो संस्थामा वार्षिक मासिक तथा आपतकालीन मिटिङमा सधैँभरि उपस्थित हुनुहुने आदरणीय यस संस्थाका सञ्चालक समितिका सदस्य श्री रामकुमार आछमीजीलाई यस मञ्चमा आई सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो संस्थामा संस्थाको नियमअनुसार सियर बढी सियर खरिद गर्नुहुने संस्थाका व्यवस्थापक श्री रामबहादुर खत्रीजीलाई प्रमुख अतिथि विशेष अतिथिको बाहुलीबाट सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। रामबहादुर खत्री त्यसै गरी विगतदेखि हालसम्म यो हाम्रो वार्षिक साधारण सभा हो। यस वार्षिक साधारण सभा अधिवेशन होस् आफ्नो भरपुर लोक संस्कृति बनोस् सम्मान पाउनु त्यत्रो भयो होइन, सम्मान फेरि पनि पाउन लायक बनिरहने सबभन्दा ठुलो कुरो है, फेरि पनि सम्मान पाउनुपर्छ। त्यसै गरी साङ्गीतिक क्षेत्रमा बढी योगदान पुर्याउनु हुने बहिनी सुरक्षा कार्कीलाई यस स्टेजमा आई सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
सांगीतिक क्षेत्र में योगदान पुर्याउनु हुने बहिनी यशोदा महतलाई इस स्टेज में आई सम्मान पत्र ग्रहण कर हार्दिक अनुरोध गर्दछु। यशोदा महत त्यसैगरी सांगीतिक क्षेत्र में योगदान पुर्याउनु हुने आदरणीय बहिनी एलिसा बुढाथोकीलाई इस मंच में आई सम्मान ग्रहण कर हार्दिक अनुरोध गर्दछु। एलिसा बुढाथोकी त्यसैगरी सांगीतिक क्षेत्र में ठूलो योगदान पुर्याउनु हुने बहिनी रंजिना रिजाललाई यस स्टेज में आई सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। रंजिता रिजाल त्यसैगरी सांगीतिक क्षेत्र में ठूलो योगदान पुर्याउनु हुने बहिनी रोशनी रिजाललाई यो सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू हामीले सम्मान तथा पुरस्कार प्रमुख अतिथि विशेष अतिथिको पालीबाट हामीले ग्रहण गरिसकेका छौँ। बाँकी कार्यक्रमका विशेष अतिथि यो कार्यक्रमका प्रमुख वक्ता हामी सबै सबैका आदरणीय व्यक्तित्व श्री केबी बुढाथोकी सर मेरा आदरणीय एउटा दुईटा गुरु हुनुहुन्छ यो संस्थाको संयोजक युवराज सुबेजू त्यसैगरी रेखा समितिका सदस्य प्रेम बुढाथोकीज्यू यो डियास महासिन विभिन्न सङ्घ संस्थामा पाल्नुभएका अतिथिज्यूहरू यो दुईजनाहरूवालाई साँच्चै नमुनाउँदा बनाउन लाग्नुभएका आदरणीय अध्यक्ष लगाए सम्पूर्ण उपस्थिति अतिथि र यो कार्यक्रमलाई सफल पार्नको लागि आउनुभएका सम्पूर्ण सदस्य महानुभावहरू पत्रकार साथीहरू कलाकार साथीहरू र यो कार्यक्रममा आउनु नै भएर घर घरमा कार्यक्रम सुनिरहनु भएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यो कार्यक्रमको विशेष अतिथि अत्यन्त आदरणीय व्यक्तित्व चम्पादेवी निवासी काठमाडौँमा रहेको अत्यन्त राम्रो सहकारी गोल्डन बचत तथा ऋण सहकारी संस्थाका संस्थापक सदस्य सहकारी अभियन्ता शङ्कर कार्की र यहाँ अहिले भर्खरै प्रस्थित हुनुभएका आदरणीय गुरु कुलप्रसाद दाहालदेखि सम्पूर्ण आदरणीय दाई रामरुगा थकी र विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ सबैको नाम लिएर म नरिसाउनु होला यो समयको पाबन्दीले म सबै सबैलाई नमन गर्दछु। हार्दिक नमस्ते गर्दछु। हार्दिक सहकारी एवं र सम्मानित व्यक्तित्वहरूलाई हार्दिक बधाई र म शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी 15 श्रावण सभामा उपस्थित छौँ। आदरणीय जनसमुदायहरू मलाई अस्ति भर्खर जस्तो लाग्छ 2063 साल असोज 13 गते हामी 25 सदस्यहरू जम्मा भएर बेसी टोलमा उपस्थिति भएर यो सहकारी संस्था गठन भएको 15 वर्षको दौडमा हामीहरू छौँ। धेरै साथीहरूबाट धेरै कुराहरू आएका छन्, अत्यन्त सुन्दर आएका कुरा छन्। म प्रहरी श्रावण सभादेखि निरन्तर रूपमा आइरहेको छु। मलाई म जन्मेकै ठाउँमा म हुर्केकै ठाउँमा सहकारी नहुँदा अत्यन्त पीडाबोध हुन्थ्यो। म त्यति बेला खुसी थिएँ जति बेला यो सहकारी संस्था स्थापना गऱ्यौँ। आज म यो आफ्नै ठाउँमा मलाई प्रमुख अतिथि भन्दा मलाई चषक चषक हुन्छ। वास्तवमा मलाई प्रमुख अतिथि हुने रहर थिएन। हामीले पटक पटक विभिन्न व्यक्तित्वहरू यहाँ प्रमुख अतिथि ल्याएका छौँ। कहिले नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका अध्यक्ष ल्याएका छौँ, कहिले महासचिव ल्याएका छौँ। आज पनि यो कार्यक्रममा भ्याइन्छ भने सहकारी मन्त्री ल्याउन खोजेका थियौँ, त्यसपछि केन्द्रीय सङ्घका सदस्यहरू ल्याउन खोजेका थियौँ। तथापि पनि हामीले त्यो सकेनौँ।
यो छोटो समयमा अत्यन्त छोटो समयमा काठमाडौँबाट यो आमन्त्रण स्वीकार गरेर आउनुहुने सङ्घीय कार्की पेशवलाज बुढाथोकी र अरू केही साथीहरू आउनुभएको छ फणीन्द्र बुढाथोकी उहाँहरूलाई एकचोटि म फेरि यो संस्थाको संस्थापक भएकोले र यस सभा आउनुपर्ने दायित्व भएकोले जो काठमाडौँका मसाका दुईटा गाडीमा सबै साथीहरूलाई म हार्दिक नमन र हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। मैले धेरै पटक भनेको छु सहकारीको विश्व आन्दोलनमा यसको अभियानको सुरु भएको बेलायतको अत्यन्त दुःख परेको गाउँमा सन् 1844 सुरु भएको 1844 1849 बेलायतमा सुरु भयो जर्मनीमा जर्मनीका सहकारीका पिता भनेर चिनिने डब्ल्युएफ राइफेसनले सुरु गर्नुभयो। उहाँ पूर्व न्यायाधीश हुनुहुन्थ्यो। त्यसपछि सहकारीको अभियान अगाडि बढ्दै जाँदा दक्षिण एसियामा आइरहँदा नेपालमा 2013 साल चैत्र 20 गते सहकारीको अभियानको सुरु भयो। 2013 साल चैत्र 20 गते चितवनमा बखान सिंह सहकारी सुरु हुँदा ओखलडुङ्गामा आइपुग्न 2063 साल लागेछ। त्यो लामो अभियानको दौडामा बाटोको अभावमा यहाँदेखि काठमाडौँ हिँडेर जाँदा बोनेपासम्म हिँड्नुपर्ने 6 कोस रोसी 6 कोस कोसी 6 कोस तपाईँको बुन्थलेदेखि यता र बोनेपासम्म हिँडेर जानुपर्ने केन्द्रमा भएको कुरा यहाँ नआइपुग्ने यहाँ भएको चिज केन्द्र जानु नपर्ने घिउ बेच्नु पर्यो भने हामीले ढाकेर बोकेर टकमा बोकेर हामी बन्ने बोकेर बेच्नुपर्ने अनि हाम्रा चिजबिजहरू उत्पादन भएका चिज बेच्न नपाउने त्यस्तो अवस्थाले गुर्जेर वास्तवमा विकास अत्यन्त पछि पर्यो। भर्खरै 2063 सालमै बाटो साउटेर अगाडि बढेको तपाईँहरूलाई सबैलाई थाहा छ। म स्मरण दिलाउन चाहन्छु 2063 सालमा यो सहकारी स्थापना गर्दा बाटो पनि सँगसँगै स्थापना भएको थियो। त्यो बाटो सुरुवात गर्नको लागि हामीले आज सम्झनै पर्छ हाम्रो पार्टीको तर्फबाट तत्कालीन स्थानीय विकास मन्त्री राजेन्द्र पाण्डेले हामीले लिएका थियौँ। उहाँलाई मात्रै ल्याएनौँ, हामीले केन्द्रबाट सहकारी दर्ता गर्नको लागि केन्द्रीय सहकारी विभागबाट प्रतिनिधिमूलक ल्याएर ओखलढुङ्गा जिल्लामा पहिलो सहकारी विभागबाट यहाँ आएर दर्ता गरेको पहिलो सहकारी 1 नम्बर नाम छ। यो दर्ता हुने उदयपुरमा 1 नम्बर भएकोले सबै तपाईँ सदस्यहरूलाई हार्दिक बधाई र हार्दिक मनन नमन गर्न चाहन्छु र प्रगतिको शुभकामना दिन चाहन्छु। म यो सहकारी किन खोल्ने साउटारमा राष्ट्रिय वाणिज्य ब्याङ्क छ, यससम्म एसबिआई ब्याङ्क छ, यो सहकारी किन चाहिएको? यो सहकारी किन चाहिएको भने पूर्ववक्ता साथीहरूले धेरै भन्नुभयो, मन छुने गरी पेशवलाल बुढाथोकीले भन्नुभएको छ। वास्तवमा सहकारी भनेको उस्तै उस्तै मान्छे मिलेर सहकारी गर्ने विधि हो, सहकारी गर्ने विधि हो। तपाईँहरूले देख्नु भएको छ साउटर ब्याङ्कमा ज जसले पैसा राख्नु भएको छ त्यो ब्याङ्कमा पैसा राख्नेहरूको आफ्नो भवन छैन। आज जति सम्मानित हुनुभयो त्यो ब्याङ्कले कहिले पनि सम्मान गर्दैन। त्यति मात्रै होइन, ब्याङ्क र सहकारीको फरक के हो भने सहकारीका सदस्यहरूलाई जन्मिँदा सुत्केरी भेटघाट कार्यक्रम हुन्छ, मर्दा मलाई मात्र होइन उसका सन्तानलाई सम्झिने गरी यो सहकारी संस्थाले 10,000 अहिले सानो पैसालाई 10,000 दिने काम गरेको छ। त्यति मात्रै होइन, आफूले राखेको पैसा वर्षको 500 गराएछ स्वतन्त्र समितिले। 1:3 भनेको 1:3 भनेको 1,000 राख्यो भने 3,500, 1,00,000 राख्यो भने 3,500 दिने व्यवस्था गरेको छ। त्यति मात्रै होइन, सहकारिताको लागि अघि भर्खरै मेरो नाताले भतिजा भए पनि मेरो आदरणीय गुरु आज म जहाँ ठाउँमा उभिएर बोलिरहेको छु, मलाई यो बोल्ने ल्याइ पुर्याउने
जन्म दिने पिता माता भए पनि शिक्षाको कर्म दिने आदरणीय गुरु केवी बुढा थोकी जो हुनुहुन्छ उहाँको सुपुत्र पेशराज बुढा थोकीले मन छुने गरी प्रतिनिधिमूलक केही साथीहरूलाई सम्मान गर्नुभयो। म उहाँलाई एकचोटि सम्मानित व्यक्तित्वलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। पेशालजीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। पेशालजी कता हुन्छ उहाँ चाहिँ उठेर हामी सबैले गडगड ताल लगाउन म अनुरोध गर्न चाहन्छु। यो किन गरेको भने एकचोटि सम्मान गरेर लाग्न सक्छ जाडोको बेला थियो एउटा बर्को ओढाइदिएको थियो त्यस्तो होइन। सम्मान कुनै पनि कुराको मूल्य हुँदैन त्यति ठुलो कुरा हुन्छ दिलदेखिको सम्मान भावनादेखिको सम्मान। जसरी हाम्रा शरीरमा रहेका कपडाहरू जसरी शरीरले ढाक्नुको लागि लामो समयदेखि नरसिंह नेपालीले काम गर्दै आउनुभयो यो गाउँमा उहाँलाई सम्मान र त्यसै गरी हाम्रा खेतबारी जोत्नुको लागि जसरी एउटा पेसा व्यवसाय गर्ने र त्यसै गरी शिक्षा क्षेत्रमा प्रदान गर्ने जसरी भन्नुभयो तपाईँहरू सबैलाई बधाई व्यक्त गर्न चाहन्छु। र संस्थाले जसरी आज उत्कृष्ट ऋणी उत्कृष्ट बचतकर्ता विद्यार्थी भाइ बहिनीहरू ज्येष्ठ नारी अनि महिला दिदीबहिनीहरू समूह समूहका उपसमूहका जुन व्यक्तित्वलाई सम्मान गरेको छ त्यो सम्मान सबैलाई बधाईको पात्र हुन्छ। म यो संस्थालाई हार्दिक कृतज्ञताहरू बधाई व्यक्त गर्न चाहन्छु धन्यवाद व्यक्त गर्न चाहन्छु। यो सम्मानले बाँकी दिनमा तपाईँहरूको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। अघि मलाई अत्यन्त मन छोएको छ साना रोजगार उद्यमी व्यवसायको तर्फबाट जिल्लाको तर्फबाट हाम्रो लुटेल सरले जसरी कुरा राख्नु भएको छ वास्तवमा यो स्वरोजगार युवा तथा साना व्यवसाय उद्योग कोषको स्वरोजगारको जुन पैसा छ मैले धेरैचोटि भने हामीले नेप्चुनबाट 50 लाख पैसा ल्याइरहँदा मलाई राति 2 बजे निन्द्रा छोड्यो भने निन्द्रा लाग्दैन थियो। गाउँमा गएको पैसा सबै मान्छे इमान्दार छन् तर परिस्थितिले पैसा तिरेन भने सञ्चालक समितिको हातमा त हातकडी लाग्नेछ लाग्नेछ तर ऋणीको पनि घर जग्गा रोका हुनेछ लिलाम हुनेछ। त्यति मात्र होइन हामी भर्खर बालेका बालेका बत्तीहरू बत्तीको लाइन काट्नेछ अनि खानेको पानीका पाइपहरू काटिनेछन्। त्यो कुरा अघि जसरी लुइटेल सरले जुन भन्नुभएको छ त्यो साँच्चै नै आज हरिप्रसाद लुइटेलले भन्नुभएको कुरा मन छुने कुरा छ र प्रत्येक ऋणीले प्रत्येक सदस्यले यो कुरा सोच्नुपर्छ जो मैले भनिरहेको छु। आज यसमा रहेको नागरिक बचत तथा ऋण सहकारी संस्थाले युवा स्वरोजगार पैसा 40 लाख ल्याएको थियो। 40 लाख ल्याएपछि त्यो पैसा 2-2 लाख 1-1 लाख दिनुभयो जसको दितो चाहिँदैन थियो। सञ्चालक समितिले गरेको कागज यो पैसा तिरेन भने हाम्रो घर जग्गाबाट लिनु ऋणीको घर जग्गाबाट लिनु भनेर उहाँले सही गर्नुभएको थियो र आज ती व्यक्तिहरूलाई गाउँपालिकाले कालो सूचीमा चढाएर पैसा असुलीको गरेको छ र युवा स्वरोजगार सङ्घले आएर आफैले घर जग्गा सबै रोका गरेको छ र अब सबैले तिर्दैछन् फुकाउनेछ। म यो किन भनिरहेको छु भने यहाँको सदस्य म पनि हो, यहाँको सदस्य मेरो दाई पनि हो, यहाँको सदस्य मेरो भाउजू पनि हो, यहाँका सदस्य छोराछोरी पनि हुन्, यहाँका सदस्य सबै तपाईँ हामी एउटै सहकारीको डालोमा छौँ। एउटा सहकारीको डालोमा भएपछि जसरी घर सफार्न सबै मान्छे त्यत्तिकै उत्तरदायित्व हुनुपर्छ त्यसै गरी सहकारी पनि एउटा घर भएकोले यो सहकारीमा रहेको पैसा यो सहकारीमा रहेको पैसा प्रत्येकको पसिना भएकोले र युवा स्वरोजगार सङ्घबाट ल्याएको पैसा चाहे नेप्चुनबाट ल्याएको बाह्य लोनको पैसा पनि हामी जस्तै सदस्यहरूको पैसा हो। त्यस कारण मैले भन्ने गरेको छु यो सहकारीको पैसा खानु भनेको आफ्नो शरीरको रगत खाए जस्तो छोराछोरीको रगत खाए जस्तो सबै सदस्यको रगत खाए जस्तो। तपाईँहरूले भन्दा यो अपाच्य हुनसक्छ तर व्यक्तिगत रूपमा कसले के गर्यो त्यो होइन तर सहकारी संस्थाको पैसा हरेक व्यक्तिले समयमा लेनदेन गर्नुपर्छ। जब समयमा तिरेपछि संस्थाले सम्मान गर्दो रहेछ नतिरेपछि फेरि पनि ब्ल्याकलिस्टमा राख्दो रहेछ। त्यसो भएकोले यो ऋण किन लिने ऋण किन लिने भने ऋण लिएको पैसाले व्यवसाय गरेर पुँजी उडाउन लागि आर्थिक उन्नतिको लागि समृद्ध नेपाल सुखी नेपाली बनाउनको लागि सहकारीको पैसा कुनै मोटरसाइकल किन्न लिँदैन सहकारीको पैसा अरू खर्च गर्नको लागि होइन सहकारीको पैसा केवल के व्यापार गर्ने हो किराना पसल
के उद्योग गर्ने हो तरकारी के गर्ने उद्योग व्यवसाय यसको मतलब कमाउन लागि ऋण लिनु पर्दछ कमाउन लागि ऋण लिएपछि आफूले पनि कमाउने ब्याज तिर्ने ब्याज तिरेर अरू मुनाफा प्राप्त गर्ने र मैले भनेको छु बचत गर्ने बानी बसालौँ बचत गर्ने बानी बसालौँ भने के हो म यहाँ देख्दछु मैले पटक पटक भनेको छु हाम्रा फजुल खर्च गर्ने बानीहरू छन् केही केही त्यो फजुल खर्च गर्ने बानीलाई घटाउँदै लैजाउँ र त्यो बन्द गरौँ मेरो पिताजी पछिको दाई पदमार बुढा दुई कता हुनुहुन्छ म अरूको नाम लिन चाहन्न उहाँले चुरोट खानु त अरू केही पनि खानुहुन्न दाल भात तरकारी चुरोट म पनि बिहोसमा आउँदा कहिलेकाहीँ चुरोटका बट्टा बट्टा ल्याइदिएँ मलाई एक दिन लाग्यो म अभियन्ता भन्छु म खान्न दाईले किन खुवाउँछु मैले भने दाई तपाईँ र मेरो अत्यन्त सम्माननीय बाबामा गुमायौँ काठमाडौँमा बाबामा दुइटै बित्नुभयो पशुपतिमा लग्यो धेरै रोयौँ ओस्टिनमा चाहिँ धेरै रोए बिस्तारै चित्त बुझायौँ शोकलाई शक्तिमा परिणत गर्ने यो चुरोट किन नछोड्ने दाईले भन्नुभयो भाइ सकेसम्म छोड्छु त्यसपछि दाईले तिन महिनापछि ज्वरो आएको थियो एक दिन सम्झिनु भएछ भाइले भनेको सबै म मान्छु अनि दाईले भनेको सबै भाइ मान्छ यो किन नमान्ने भनेर चुरोट छोड्नुभयो त्यो चुरोटमा कति पैसा तपाईँले गर्नुभएको छ हो त्यो चुरोट खाने पैसा सहकारी मिलाएर राखेको हुन्छ दिनमा 100 पैसा जम्मा गऱ्यो भने महिनामा 100 पैसा जम्मा गऱ्यो भने 70 वर्ष जम्मा गर्दा 1,09,000 पैसा हुँदो रहेछ चुरोटको मात्रै मैले कुरा गरेँ मलाई लाग्दैन सहकारीमा बस्ने मान्छे कोही पनि रमाइलो गर्छ अथवा नखानुपर्ने चिज खान्छ सबै खानुपर्ने चिज हो तर नखाए पनि बाँच्ने चिज हुन्छ त्यो कसरी खानुहुन्छ भने आजैबाट छोटो अनुरोध गर्न चाहन्छु म तपाईँको मन हो मन मन हो मन मैले अस्ति एउटा मुद्दा हेरेँ एकजना अत्यन्त राम्रा मान्छे दाई उहाँले बेलुका बेलुकै भएपछि एउटा चिज खानुपर्ने रहेछ खाना खाँदा झगडा भयो बुढीले भने नि छोराछोरीले राम्रो नाना छैन घरमा राम्रो खाना छैन अनि गाली गर्दा किन झोक्छौ त बुढा भनिन्छन् उसले झोकाइसँग पिट्यो आज पिट्यो दुई दिनपछि पिट्यो राति सँगै सुत्नु पऱ्यो राति सँगै सुत्दा बुढाले सोधै पिट्छन् भनेर एउटा साथीले भने महिला सञ्जालमा गर महिला सञ्जालको मान्छेले महिला वकिल कहाँ लगिन् महिला वकिलले मुद्दा हालिदिन् 3 वर्षसम्म कैद छ अहिले थुनामा छ मैले जोड्न खोजेको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यो सहकारी संस्थामा भएको मान्छे यो सही बाटोमा हिँडाउने गोरेटो बाटो पनि हो यो यसलाई मूल बाटो बनाउँदै हाम्रा विचारहरू उच्चतम विचार हाम्रा लय खैहरू उच्चतम खै अनि हाम्रा खैहरू होसका खै गर्न जरुरी छ मन छोड्यो भने त के मन लाग्छ के मन लाग्छ मलाई पनि तपाईँको 5 स्टार बस्नु मन लाग्छ होला मलाई पनि ब्लु लेभल ब्ल्याक लेभल खान मन लाग्छ होला मलाई पनि अनेक अनेक मन लाग्छ होला खान पनि सकिन्छ तर त्यसको निश्चित बिन्दु हुन्छ र तपाईँको के भने आफ्नो आर्थिक हैसियतलाई हेर्दै भविष्यका सन्तानलाई हेरेर राम्रो बाटो गर्दै हामीले त्यो ढङ्गले हिँड्नु पर्दछ त्यो ढङ्गले हिँडेर सहकारिता गर्न सहकारिता गर्नको लागि हामी समूह बनाऊ यहाँ अहिलेको जुन छ यो उद्यमशीलता जोड्दै आएको छ अब सहकारीका अभियन्ताहरूले टोटलमा तपाईँको सामी खेती गर्ने सुन्तलामा खेती गर्दै जाँदा हामीले समूह बनाएर गर्ने चलन आइसकेको छ अध्यक्षजीलाई मैले विशेष अनुरोध गर्न चाहन्छु अब सहकारीले उत्पादन गरेको कुरा मलाई लाग्छ गाउँमै खाना पुग्दैन अहिले एउटा गाडीभरि ट्रकभरि सामान आउँछ अरे त्यो ट्रक खोलेर जान्छ अब हामी यो ट्रकमा जे ल्याउँछ हामी भरि ट्रक बनाउने काम गरौँ किरा लागेको छ मलाई थाहा छ मैले काँती रोपेँ सबै मरेको छ पानी नभएको कारणले निब्बोभित्र किरा लागेको छ काँतीभित्र किरा लागेको छ खोर्सानीमा किरा लागेको छ अब प्राविधिक बोलाएर अब किरा नलाग्ने कुरा के हो त्यो त पनि जानुपर्छ र समूहमा बसेर काम गर्नुपर्छ त्यसको सहकार्यता पुरा हुन्छ त्यो पुरा गर्नको लागि हामी एकजुट हुनुपर्छ तपाईँहरू यहाँ बसेर गर्नुहोस् हामीले प्राविधिक ल्याउनुपर्छ कसलाई मलको हाहाकारको बेलामा मल ल्याउनुपर्छ कहाँबाट अब यो साना किसान सहकारी अर्को खोलेको छ यो ऋण बचत तथा ऋण सहकारी छ यी दुईजनाको सहकार्यबाट ती कामहरू गर्नुपर्दछ त्यो काम गर्नको लागि
हामी अग्रसर त हौँ, हामी अगाडि बढौँ। त्यसो हुँदा यो सुन्दर गाउँलाई सुन्दर सहकारी बनाउनको लागि र नौमा सहकारी गर्नको लागि तपाईँहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो निर्वाह गर्नुभएको म सबै तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र बचत गर्ने बानी बसाउनु जसरी भनेको छ, बचत र ऋणको काम जसरी सहकारी गरेको छ, यसलाई उत्पादनशीलतामा अगाडि बढाउने केही गर्नु पर्दैन। महिला दिदीबहिनीहरूलाई फुर्सद छ भने त्यो बत्ती मात्रै काट्यो भने एकजना मान्छेले काट्नु, एकजना महिलाले बत्ती काट्दा अस्ति 1,00,000 रुपियाँ महिनाको कमाउँदो रहेछन्। अचम्म लाग्छ होला तपाईँहरूलाई। अब हामी ढाका बुनाएको कार्यक्रम ल्याउन सक्छौँ, बत्ती आइसक्यो। अब त्यसै गरी यहाँ त हामी समूहमा हामी थाल ल्याउँछौँ, हामीले ल्याएका थाल बेला बेलामा हराउने गर्छन्। तर काठमाडौँका मान्छे टपरी कहाँ पाइन्छ, टपरी खोजेर खान्छन् जो हाम्रो पुर्खाले खाएका थिए। यहाँ सालको पातको टपरी र दुना मात्रै पठाउनु पर्ने असममा जति पनि बिक्छ त्यो हामी लिन्छौँ। त्यो भनेको के हो भने यहाँको उत्पादन के बिक्री गर्नु पर्यो, यहाँ सहकारीसँग सम्बन्ध राख्नुहोस्, एकैचोटि हामी उठाइदिन्छौँ, पनि हामी पैसा पठाइदिन्छौँ, उधार पनि लाँदैनौँ। त्यस कारण ल्याउनु पर्ने उताबाट ल्याउनु पर्ने पनि सहकारीको माध्यम या सदस्यबाट बिक्री सहकारी माध्यममा सदस्यबाट गरौँ र यो सहकारीलाई अझै उच्चतम बिन्दुको लागि गत सामान सभामा हामीले सहकारीको नाउँमा जग्गा भनेका थियौँ। यो सहकारीको जग्गाको लागि प्रस्ताव गरेपछि अध्यक्षज्यूले चार आना, मैले चार आना गरेर एकै ठाउँमा एउटै किताको 8 आना त्यो जग्गा प्राप्त भइसकेको छ। म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अहिले झगडा कोषमा झन्डै 6-7 लाख पैसा छ, त्यो घर बनाउन युज गर्न पाइन्छ र तपाईँहरूले सल्लाह गर्नुहोस्, वृहत रूपमा सल्लाह गर्नुहोस्। त्यो सहकारीको घर बनाउनुको लागि यहाँ 9,00,000 छन्, जुन 1,000 सदस्य छन्, 1,000 गरे पनि 10 लाख पैसा उठ्छ। मैले कति पैसा लगानी गर्नुपर्दछ तपाईँहरूले सहयोग गर्नुहोस्। तपाईँहरूले भनेकोमा 1 इन्ची यता उति नगरी त्यो सहकारी भवन बनाउनको लागि म आफ्नो तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, सलाम व्यक्त गर्न चाहन्छु र सबै तपाईँलाई अनुरोध गर्न चाहन्छु म। र यो सहकारी संस्था लिखु गाउँपालिकाको सबैभन्दा नमुना र उत्कृष्ट सहकारी संस्था हो। 6 वडा साबी गाविस छन्, अहिले 9 वडा छन्। 9 वडामा भएका सहकारी मध्ये सबैभन्दा राम्रो सहकारी यो तपाईँहरूले बनाएको सहकारी, तपाईँहरू सदस्य भएको सहकारी, जनसेवा बचत तथा सहकारी संस्था जुन छ, यो सहकारी संस्था, यो सहकारी संस्था सबैभन्दा उत्कृष्ट भएकोले यसलाई वास्तवमा के भने मूल्याङ्कन पनि गाउँपालिकाले त्यही ढङ्गले गर्ला, उत्थान र विकासको लागि उसले पनि बजेट विनियोजन गर्ला। यो सहकारी संस्थाको सदस्य गाउँपालिकाको उपाध्यक्ष पनि हुनुहुन्छ, यहाँ अग्रणी व्यक्तित्वहरू हुनुहुन्छ, सबै मिलिमिलिकन यसलाई उमलाउँ। र आज वास्तवमा मेरा गुरु आदरणीय व्यक्तित्व केबी बुढाथोकले बोल्न बाँकी छ, आज म प्रवक्ता हुनुहुन्छ र अहिले शङ्करको कार्यक्रममा अहिले नै काठमाडौँ जानुपर्ने अत्यन्त अभरजट काम परेकोले मलाई फोन आइरहेको छ, म किन जानु पर्यो भन्ने कुरा यहाँ केही साथीहरूले भनेको छु। मेरो भक्ति रूपमा बिहान 9:30 बजे काठमाडौँमा उपस्थित हुनुपर्ने भयो, त्यो कारणले तपाईँ जानुपर्ने भएकोले सबै तपाईँहरूसँग म बसेर अन्तिम पुरस्कार चिट्ठा आज मलाई नै पर्नेवाला थियो, म नभएकोले अर्कोले अवसर पाउनेछ, त्यो अरू तपाईँहरूले अवसर पाउनुहोस् भन्ने हार्दिक शुभकामनासहित बधाईसहित म तपाईँहरूको बिचमा म बिदाउँदैछु। धन्यवाद, अभिवादन, जय सहकारी अभिवादन, नमस्कार। ऋण लिनुपर्छ, ऋण लिएर के गर्नुपर्छ, उद्यम गर्नुपर्छ। उद्यम गरेपछि हामीले धन सम्पत्ति कमाउन सक्छौँ र ठुलो ठुलो उद्योगपति पनि हुन सक्छौँ। त्यसैले सबैले यहाँ कुरा गरेका छन्, वास्तवमा हामी धनी मानी हुन र मान्ने गुन्ने हुनको लागि अवश्य नै हामीले बचत गर्नुपर्छ र बचतबाट जमेको पैसाले त्यो ऋण लिने हो, ऋण लिएर अनि उद्यम गर्ने हो। अब सहकारीको अर्थ के हो, सहकारी भनेको एउटाले अर्कालाई सहयोग गर्ने होइन, सङ्गठित रूपमा सहयोग गर्ने हो। एउटाले अर्कालाई 4 पैसा दिएर अर्को मान्छे धनी हुन सक्दैन, त्यो सङ्गठित रूपमा हुनुपर्छ। एउटाले अर्कोलाई सहयोग गर्छ, अब केही खानेकुरा खान दिन्छ, यी इत्यादि कुराहरूले मान्यता पाएन, अब केही चिज दिइसकेपछि त्यसबाट उत्पादन हुनुपर्छ, केही न केही आउनुपर्छ, रिपर्कसन भन्छ, फेरि फर्केर आउनु पर्यो, रिटर्न भएन भने काम छैन। त्यसैले हामीले सहकार्य गर्नु भनेको
एकले अर्कालाई सहयोग गर्नु, सहयोग गर्दाखेरि त्यसबाट उत्पादन हुनुपर्छ। उत्पादनमुखी कार्यक्रम भयो भने राम्रो हुन्छ, नत्र राम्रो हुँदैन। र यिनै कुराहरू मैले राख्नुपर्ने हो। र यहाँ अब हामी 13, 14, 15 वर्ष भएछ। 15 वर्ष भनेको 1 दशक र आधा। यो समयमा हाम्रो जीवन स्तर कस्तो भयो? अब हामी कुन अवस्थामा थियौँ र आज कुन अवस्थामा आइपुग्यौँ, त्यसको लेखाजोखा त गर्नै पर्छ। कसले गर्ने? हामी आफै आफैले गर्ने र संस्थाका सञ्चालकहरूले गर्ने। हामी कुन अवस्थामा थियौँ र आज उन्नति गरेर कुन अवस्थामा आयौँ? हामी अब भारी बोक्ने डोको बोक्ने थियौँ भने मोटर गाडी चढ्ने भयौँ, होइन? हामी हलो जोत्ने थियौँ भने ट्र्याक्टर चलाउने भयौँ। यी सम्पूर्ण कुराहरूको स्थितिमा हामी त्यो सामर्थ्यमा अगाडि बढेका छौँ कि पछाडि हटेका छौँ? हामीसँग जग्गा जमिन छ, बाँझो राखिरहेका छौँ, हामी गर्न सक्दैनौँ भनेर हारिरहेका छौँ। हामी विदेशमा जानको निमित्त चाहना गर्दछौँ, तर त्यो होइन, विदेश जानु पर्दैन। यीकै ढुङ्गो माटो दाउरा रुख बिरुवा पानी यी सम्पदाहरूलाई सञ्चालन गर्न सक्यो भने हामी के गर्न सक्छौँ? यहाँबाट माल सामानहरू उत्पादन गरेर विदेश पठाउन सक्छौँ, विदेशको पैसा हामी उत्पादन यहाँ तान्न सक्छौँ। जनशक्ति बाहिर लैजाने होइन, आफूलाई बेच्ने होइन, हामीले यहाँ उत्पादन गरेर नेपालमा उत्पादन गरेर इजरायलमा, अमेरिकामा, जापानमा चाहिने चिजहरू पठाउनुपर्छ। अघि नानी बाबु भाइले, मेरो भाइले आदरणीय भाइ हुनुहुन्छ, उहाँले भन्नुभयो हामी स्टिलका थालहरू किनेर ल्याउँछौँ, सहर बजारतिर टपरमा खान चाहन्छौँ। हामीसँग सालका पात छन् नि, दुना बोता घाँसेर त्यो एउटा उद्यम हो। दुना बोसा घाँस नि कहीँ उद्यम हो? खेतडी बाहुनीको उद्यम घुर्यानमा जान्छ, हामी गुरुङसेनीहरूको उद्यम दरबारमा पस्छ बनाएका छन् हो। उनीहरू राडी पनि त्यो रुम्का टारका दरबारमा जान्थ्यो, अब यहाँका उद्यम त कहाँ घुर्यानमा जाने? टपरा घाँस्थ्यौँ हामी, त्यो होइन। यो टपरा घाँसेर हामीले सहर बजारमा पस्यौँ भने एउटा दुनाको, एउटा बोताको, एउटा टपराको धेरै मूल्य आउँछ हो। त्यो मूल्यबाट हामी राम्रा राम्रा कामहरू गर्न सक्छौँ। र त्यसैले गर्दाखेरि एउटा उदाहरण दिनुभयो उहाँले, त्यो ठिक कुरा हो। र त्यसरी नसोचेका कामहरू, कसैले पनि नसोचेका कामहरू गर्न सक्नु पर्यो, उत्पादन दिन सक्नु पर्यो। त्यसो गर्यो भने हामीले धेरै उन्नति गर्न सक्छौँ। र यो उन्नति गर्नको निमित्त एउटा सहकारीको अर्को सहकारीसँग मेलमिलाप हुनुपर्छ र सहकार्य हुनुपर्छ भन्ने कुराहरू राख्नुभयो, त्यो पनि राम्रो कुरा हो। र यी सम्पूर्ण कुराहरूलाई गर्दै हामीले हाम्रो यो वडालाई एउटा उन्नत समाजको रूपमा परिणत गरौँ भन्ने कुराहरू राख्दै यो जनसेवा सहकारी संस्थाको उत्तरोत्तर वृद्धि होस्, उन्नति होस्, प्रगति होस्, सबै सदस्यहरू उच्च कोटिमा जाउन् भन्ने कुराहरूको शुभकामना गर्दै म यहाँहरू समक्ष बिदा हुन्छु। यी सञ्चालक समिति सबैलाई म धन्यवाद चढाउँछु। जय होस् भन्ने कुराहरू यहाँभन्दा अगाडि वक्ताहरूले भनेकैमा म त्यसैलाई समर्थन गर्छु। आज तपाईँहरू के आज मैले भन्नुपर्ने कुराहरू नभनी नभने कुराहरू 2-3 मात्रै छन्। अरू कुराहरू भन्ने सबै सु भएको छ। कुनै पनि त्यसलाई फेरबदल गर्नु छ भने सुझाव दिनुहोस्, नत्र भने सबै तालीले गर्गर साथ तपाईँले यसलाई पास गर्न हार्दिक अनुरोध गर्दछु। त धन्यवाद, तपाईँहरूले तालीले पास गर्नुभयो। त्यसो भएको हुँदाखेरि अब सबै कुराहरू भन्न धेरै थिए, तर यसो हेर्दाखेरि 4 मान्छे पनि हुनुहुन्न। त्यसो भएको हुनाले मैले आज यो जनसेवा बचत तथा ऋण सहकारी संस्थाको 15 साधारण सभा आज यी अन्त्य भएको घोषणा गर्छु। हस्त, धन्यवाद, जय सहकारी, नमस्कार।